नमस्ते अनि हार्दिक स्वागत छ। यो हो द दिपेश शो। यदि यो लाइभहरूको भिडमा तपाईँ यो दिपेश शो हेर्दै हुनुहुन्छ भने तपाईँ पक्कै पनि बुद्धिमान हुनुहुन्छ। म हो दिपेश र यो हो दिपेश शो। द दिपेश शोमा तपाईँलाई हार्दिक स्वागत छ र दिपेश शोमा आज को हुनुहुन्छ तपाईँलाई थाहा नै छ। उहाँलाई स्वागत गर्नुभन्दा पहिला म तपाईँ जसले हेर्दै हुनुहुन्छ सबैलाई स्वागत गर्न चाहन्छु। आज को हुनुहुन्छ पहिल्यै नाम लिउँला। सुमन विक्रम थापा हुनुहुन्छ, प्रवीण श्रेष्ठ, अमीर बोहरा, अजय शाही, शैलेश मास्के, मनोज अरियाल, साहिल श्रेष्ठ, मनिषा श्रेष्ठ, रोज श्रेष्ठ, दीपक हिराचन, राज महर्जन, तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। र योभन्दै अब कार्यक्रम सुरु गर्न चाहन्छु। आउनुहोस् हामी स्वागत गरौँ हाम्रो प्रिय दाई, तपाईँहरू सबैको फेभरेट, मेरो पनि फेभरेट, हामी सबैको फेभरेट बबिन दाईलाई म स्वागत गर्न चाहन्छु। बबिन दाई, वेलकम टु द दिपेश शो। थ्याङ्क यू दिपेश। कस्तो चल्दैछ दाई यो लकडाउन? लकडाउन त अब राम्रै गरिरहेको छ कि। हजुर, लकडाउन गरेको पनि राम्रै हो। बाहिरको न्युजहरू सुन्दाखेरि त लकडाउन गरेको राम्रै जस्तो लागिरहेछ। अब लकडाउन मात्रै गरेर हुँदैन जस्तो पनि लाग्यो। अब के गर्नुपर्ने हो, यसलाई चाँडै कसरी चाहिँ सक्दो बढी टेस्ट गरेर लकडाउनलाई अलिकति खुल्ला पनि पार्नुपर्छ जस्तो लागिसकेको छ। धेरैले शास्ति खाइसकेको छ। त्यो कारणले यसमा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। दाईको दिन कसरी बिताउनुहुन्छ दाई अहिले यो लकडाउनमा? अब सबभन्दा पहिला दिपेश एउटा के भन्न चाहन्छु भने यो फेसबुक अब यो लाइभ हेरिराख्नु भएको सम्पूर्ण साथीहरूलाई सबैलाई मेरो नमस्कार भन्न चाहन्छु पहिला। ए हजुर दाई, थ्याङ्क यू सो मच। म पनि दाईको तर्फबाट मेरो तर्फबाट सबैलाई स्वागत गर्न चाहन्छु। र हामी लाइभ यो इन्टरनेटमा भएकोले सबैको कमेन्टहरू पनि अब बिस्तार बिस्तार हामी पढ्दै जानेछौँ होइन दाई। दाई अचेल दिनभर के गरेर बित्छ दाई? अब के गर्नु दिपेश है, अब सङ्गीतमा रुचि भएको मान्छे भएको कारणले गर्दाखेरि अलिअलि सङ्गीतको कामहरू पनि गर्छु म होइन। अब यो लकडाउन हुनुभन्दा अगाडि 2-3वटा गीतहरू रेकर्ड गर्नुपर्ने थियो। त्यो रेकर्ड गर्नुपर्ने गीतहरूको प्र्याक्टिस पनि गरेर बसेको छु। नयाँ क्रिएसन गर्न सकिन्छ कि त्यसमा पनि ट्राई गरेर बसिरहेको हुन्छु। गीत गाइरहेको हुन्छु। यता तल माथि मुभी हेऱ्यो, बस्यो, खायो, नयाँ नयाँ चिजहरू युट्युब हेरेर पकायो। मलाई इन्ट्रेस्ट छ। दाइलाई कुकिङमा पनि इन्ट्रेस्ट छ नि है? धेरै इन्ट्रेस्ट छ मलाई, पहिल्यैदेखि धेरै इन्ट्रेस्ट छ। म पकाउँछु पनि। आजकल त सजिलो पनि छ, युट्युब हेऱ्यो। त्यो मलाई वेस्टर्न खानाहरू बनाउन इच्छा लाग्छ, त्यही कारण हेरेर म पकाउँछु। दाइले पकाएको खाना अब दाइलाई त मिठो लागिहाल्छ। अरूहरूलाई घरमा कस्तो लाग्छ दाइ? अरूलाई पनि मिठो लाग्छ? अरूलाई पनि मिठो लाग्छ एकदम। त्यस कारण पकाउने, अरूले मिठो नभइकन पकाउने इच्छा हुँदैन नि। मिठो भन्छ त्यसपछि पकाउने इच्छा हुन्छ। पक्कै पनि। दाइ अब हामी एकैछिन हजुरको चाइल्डहुडतिर फर्क्यौँ। कसरी सम्झिनुहुन्छ दाइ चाइल्डहुड? म्युजिक कसरी इन्ट्रोड्युस भयो भनौँ न तपाईँको लाइफमा? अब म चाइल्डहुडमा त म जन्मेको त मरुटोल भन्ने ठाउँमा हो है। हजुर दाइ। अब चाइल्डहुड त अब आफूले होस नसम्हालेको बेलामा त त्यतिकै बित्यो होला, कसरी बित्यो थाहा छैन। तर जब आफूले अलिकति होस आफूलाई भएपछि चाहिँ म चाहिँ म्युजिकमा चाहिँ अलिकति सानैदेखि नै रुचि राख्ने मान्छे भएकोले कतै कन्सर्ट भयो भने या कतै अग्रज दाईहरूको केही भयो भने म छुटाउँदैन थिएँ। म जहाँ गएर पनि जसरी पनि हेर्न जान्थेँ। जसरी पनि त्यसलाई म्यानेज गर्थेँ, म हेर्न जान्थेँ। त्यस कारणले त्यो अलिकति सानै टाइममादेखि नै मलाई म्युजिकप्रति धेरै रुचि थियो। बाल्यकाल त अब सबैको जसरी बित्छ, साथीभाइहरूसँग खेलिन्छ यताउता, त्यही तरिकाले बिते। तर आफूले होस भएपछि चाहिँ अलिकति म्युजिकतिर चाहिँ मलाई धेरै रुचि भएको कारणले गर्दाखेरि कसैको पनि त्यस्तो किसिमको कन्सर्टहरू भयो या यताउति केही चिज भयो भने म हेर्न चाहिँ जान्थेँ, त्यसमा रुचि राख्थेँ। हजुर दाइ, त्यतिखेर कस्तो गीतहरू सुन्नुहुन्थ्यो दाइ? म अनेक प्रकार, एउटा कुरा गजब छ मलाई त्यो बेला, अहिले मलाई आफूलाई पनि अचम्म लाग्छ। मलाई मान्छेहरूले उमेर अनुसारको गीत सुन्छन् भन्छन् होइन। तर मलाई सानैदेखि पनि मलाई क्लासिकल पनि सुन्न मन लाग्ने, मलाई गजलहरू पनि सुन्न मन लाग्ने त्यो प्याटर्नको थियो। म अनेक प्रकारको गीतहरू सुन्थेँ, धेरै प्रकारको गीतहरू सुन्थेँ। मान्छेहरू अब कसैले डिस्कोमा त सुनिरहेको हुन्छ, रक सुनिरहेको हुन्छ उमेर अनुसार। म चाहिँ सबै प्रकारको गीतहरू सुन्थेँ। म
दाइ त्यतिखेर तपाईँ अब म्युजिक सुन्दै हुर्किनु भयो अनि यो स्कुल सिधिसकेपछि भनौँ न यता स्पोर्ट्समा पनि एकदमै एक्टिभ हुनुहुन्थ्यो नि है टेबल टेनिसमा त नेसनल प्लेयरै बन्नुभयो नि नेसनल कम्पिटिसनमै पुग्नु भयो म चाहिँ यो के अरे राष्ट्रिय खेलकुद परिषद के भन्छ अञ्चल टेबल टेनिस टुर्नामेन्टमा वीरगन्जमा तेस्रो राष्ट्रिय खेलकुदको लागि चुनेको थिएँ हाम्रो टुर्नामेन्टमा सेलेक्सन भएको थिएँ त्यसको लागि वीरगन्ज म खेल्न गएको थिएँ टेबल टेनिस म खेल्थेँ यो गीतको साथसाथै त्यो बेलामा गीतहरू गाउँदै मैले रेकर्ड चाहिँ गरेको थिइनँ गीत चाहिँ गाउने क्रममा थियो त्यो बेलामा म स्पोर्ट्समा पनि धेरै रुचि राख्थेँ स्पोर्ट्स पनि मैले तेस्रो राष्ट्रिय खेलकुद चाहिँ टेबल टेनिसबाट खेल्न गएको थिएँ हजुर यो धेरैलाई थाहा छैन होला कि बबिन दाई अब त्यो नेसनल प्लेयर हुनुहुन्छ यो उसको लागि भनेर एनआरटीको त लाइफ टाइम यो के भन्छ त्यसलाई यो आजीवन सदस्य हुनुहुन्छ नि होइन एनआरटीको त म एनआरटी क्लबको मेम्बर छु हजुर स्नुकर पनि एकदम राम्रो खेल्नुहुन्छ दाइले पछि चाहिँ म एनआरटी क्लबबाट चाहिँ स्नुकरहरू खेल्न थालेँ म स्नुकरमा पनि साह्रै रुचि हुन्थ्यो खेलहरूमा चाहिँ मलाई धेरै चिजहरूमा फुटबल खेल्थेँ पहिला त धेरै फुटबल खेल्थेँ स्कुलबाट पनि खेल्थेँ अनि त्यहाँबाट पछि हुँदै गएपछि अलिकति स्नुकरहरूमा रुचि बढ्दै गयो स्नुकरहरू खेल्थेँ अब काठमाडौँ खेल मण्डल भनेर हाम्रो त्रिपेश्वरमा छ एनआरटी क्लब त्यसको म विशेषले भने जस्तै म आजीवन सदस्य पनि हुँ त्यहाँको लाइफ टाइम मेम्बर हुँ र त्यहाँ हामीहरूको हरेक वर्ष चाहिँ एनआरटी क्लबको वार्षिक उत्सव भनेर चाहिँ टेबल टेनिस हुन्छ फुटबल हुन्छ स्नुकर हुन्छ त्यसमा भाग लिएर म पनि खेलिरहेको हुन्छु म फाइनल 4 चोटि पुगिसकेको छु म सेकेन्ड 4 चोटि भइसकेको छु फर्स्ट हुन सकेको छैन क्लबमा हामी सबैको तर्फबाट दाइलाई धेरै धेरै शुभकामना दाइ अब आउने अब यो वर्ष होला कि अर्को वर्ष होला आउने टिममा चाहिँ दाइ फर्स्ट हुनुपर्छ सबैजना जसले हेर्दै हुनुहुन्छ प्लिज बबिन दाइलाई शुभकामना दिउँ अब आउने यो कम्पिटिसनमा स्नुकरमा चाहिँ दाइ चाहिँ प्रथम स्थान दाइ एउटा क्लबको टुर्नामेन्ट हो क्लबमा हामीहरूको एउटा वार्षिक सबै खेलहरू समावेश गरिन्छ एनआरटी क्लबले त्यो खेलमा चाहिँ एउटा स्नुकर पनि पर्छ त्यसमा चाहिँ हामी रमाइलो गर्छौँ क्लबमा बसेर खेल्छौँ तर क्लबमा धेरै राम्रो राम्रो खेलाडीहरू छ त्यहाँ चाहिँ टुर्नामेन्ट हुँदाखेरि त्यहाँबाट पनि धेरै सिक्न सकिन्छ एनआरटी क्लबबाट पनि ए हजुर दाइ अब लेट्स गो टु द म्युजिक दाइ पहिलो गीत प्रियसीको मन जित्न तपाईँ पहिला नै लेख्नु भएको थियो दाइ कतिखेर लेख्नु भयो त्यो गीत कस्तो बेला लेख्नुभयो चमको छ हो यो के भएको थियो भन्दाखेरि भने अब यही भने नि मैले गीत गाउने रहर त्यो रहरले गर्दा गर्दै अब साथीभाइहरूको अगाडि गाइन्थ्यो तिम्रो राम्रो छ तिमीले रेकर्ड गर्नु पर्यो भने तर कहाँ गएर रेकर्ड गर्ने कसले लेखिदिने के गर्ने कसो गर्ने अब के पनि थाहा थिएन सबभन्दा पहिला आफैले लेखेको गीत हो त्यो प्रियसीको मन जित्न मैले अहिले यसो सोद्धाखेरि कसरी लेखेँ खोइ म अब विचारै गर्न सक्दिनँ त्यो एउटा गाउने रहरले गर्दाखेरि पनि त्यो बल पुगे जस्तो लाग्छ कौशीमा बसी बसी मैले प्रियसीको मन जित्न भन्ने लेखेको थिएँ त्यसपछि त्यसको अलिकति करेक्सनहरू एउटा तपाईँहरूलाई यसको पनि जानकारी दिनुपर्ने छ यो गीतलाई करेक्सन हाम्रो दुर्गालाल खोब्लु उहाँ दाइका लगेर मैले करेक्सन गराएको थिएँ उहाँले अलिकति करेक्सन शब्दहरूको करेक्सन उहाँले गरिदिनु भएको थियो हाम्रो दुर्गालाल जोशी दाइ हजुर जसले चाहिँ सयथरी बाजा फुलको आँखामा लेख्नुभयो हजुर उहाँका किनभने उहाँको छोरा सुरज मेरो चिन्जानको थियो साथी थियो मैले रिक्वेस्ट गरिसकेपछि बुवालाई एकचोटि करेक्सन गर्न लगाउनु न भनेर त्यो करेक्सन गराएर त्यसपछि मैले रेकर्ड गरेको गीतहरू ए अनि रेकर्डिङ गर्दाखेरि चाहिँ त्यतिखेर त गाह्रै थियो होला पैसा थिएन गायक पनि थिएन फर्स्ट गीत केही थाहा थिएन एकदम गाह्रो थियो त्यो बेलामा सही कुरा हो पैसा पनि त्यो बेलामा धेरै अगाडि यो 1989 जुन बेला 89तिरको हो रेकर्ड भयो सबै चिजहरू मिलाउन गाह्रो थियो पैसा भन्दा नि के भने त्यो म्युजिसियनहरू मिलाउन गाह्रो थियो कहाँ गएर रेकर्ड गर्ने के भन्ने थियो छाउनीमा अल्फा स्टुडियो अहिले जुन रविन दर्शनधारीको स्टुडियो छ त्यहाँ चाहिँ साथी नै हो ऊ पनि त्यहाँ गएर गीत चाहिँ अर्कै किसिमले बनाएको थियो अब त्यो गीतलाई गर्दा उसले चाहिँ अझ सिँगार्यो गीतलाई अझ पनि राम्रो गर्यो अब उसैको कम्पोज हो
अनि प्रेयसीको मन जित्न मैले लेखेर लगेको थिएँ। त्यहाँ बसेर ल यो गीत रेकर्ड गर्नुपर्छ भन्ने कुरा हामीले प्र्याक्टिस गऱ्यौँ। अनि हरेकपल्ट एक एकजना म्युजिसियनलाई लिएर आएर कहिले अब स्याक्सोफोन हाम्रो श्याम परियार दाइले बजाउनु भएको थियो त्यो बेलामा, उहाँले गर्नुभयो। त्यसपछि अब गिटार छ गिटारलाई लिएर आएर राख्नु पर्यो, एक एकजनालाई लिएर पुऱ्याउँदै जाँदै लिँदै यसरी बहुत दुःख गरेर धेरै दुःख गरेर रेकर्ड गरेको मैले प्रेयसीको मन जित्न। दाइको यहाँ साउन्ड अलिकति क्लियर भएन भन्दैछ दाइ, एकचोटि ब्लुटुथ अफ गरौँ। यो ब्लुटुथ अफ गरेर हेरौँ एकचोटि त्यो गरेर ट्राई गरौँ। अघिसम्म ठिकै थियो हामीले टेस्ट गर्दाखेरि, अहिले यतिकै बोल्दाखेरि ठिक हुन्छ। हजुर हुन्छ, म एकचोटि तपाईँहरूले एकचोटि यो अहिले साउन्ड अलिकति बेटर भयो होला, एकचोटि टेस्ट गर्नु होला। अन्त त्यो रेकर्डिङ यो 1989मा रेकर्ड भयो है दाइ? कति जति टाइम लाग्यो दाइ रेकर्डिङ होल ओभरअल सबै सिद्ध्याउनको लागि? यो रेकर्डिङ गर्दाखेरि मैले भने नि अब म्युजिसियनहरूलाई लिँदै राख्दै उहाँहरूलाई लिन जाने अनि रेकर्डिङ गर्यो, त्यसपछि फेरि उहाँहरूलाई पुऱ्याउन गयो। यसो गरेर मैले धेरै मिहिनेत गरेर त्यो रेकर्डिङ गर्दाखेरि करिब करिब झन्डै 20-25 दिन जस्तो लागेको थियो। त्यतिखेर 25 दिन एउटा गीत रेकर्ड गर्न है? 20-25 दिन लागेको थियो। दा अनि त्यो गीत सबै म्यानेज गर्नु पर्यो किनभने अब एउटा 4 ट्र्याक मेसिन मात्र हुन्थ्यो त्यो बेलामा होइन। 4 ट्र्याकमा चाहिँ अब अलिकति म्युजिक बढी भयो भने ट्र्याक ट्रान्सफर भनेर गर्नु पर्थ्यो, एकदम मिलाउनु पर्थ्यो। यसो गर्दा गर्दै हामीले चाहिँ 20-25 दिनमा चाहिँ यो रेकर्ड पुरा भयो हाम्रो। अनि यसमा एउटा चिज भन्नुपर्ने छ, हाम्रो राम श्रेष्ठ दाइ, हजुर हजुर, C1 सन्डे, उहाँले यो गीतमा चाहिँ आएर यो गीतमा चाहिँ रिदम बजाइदिनु भएको छ मेरो प्रेयसीको मन जित्नमा। यो रिदम एउटा मैले राख्नुपर्छ यसमा है भनेर उहाँले आएर चाहिँ रिदम बजाइदिनु भएको थियो। म सम्झिन्छु त्यो दिन। ए रामश्रेष्ठ दाई त तपाईँको पनि दाई भनेपछि त भयङ्कर दाई रहेछ त, हामी सबैको दाई है, सबको दाई। हाम्रो रामश्रेष्ठ दाई नि धेरै सिनियर दाई। त्यही त, फेरि उहाँ रिसाउनु होला है फेरि सिनियर दाई भने उहाँले सधैँ फेरि हाम्रो अब हामी म 22 दाई 24 राम दाई अब 26-27 हामीले त्यस्तै हामीले भन्दाखेरि चाहिँ रामदाई भनेर जुन बेलादेखि चाहिँ पहिलादेखि चिने हामीले रामदाई नै भनिरहेको हो त्यो कारणले गर्दाखेरि। हजुर दा अनि यो गीत रेकर्ड त भयो, त्यसपछि त झन्डै 1 वर्ष जति त दाइले आफै मात्रै सुन्नुभयो? यो रेकर्ड गरिसकेपछि चाहिँ फेरि अब कसले निकालिदिन्छ र? एउटा गीत हो त्यो बेलामा, अब एल्बम गर्ने भन्ने त एउटा गीत रेकर्ड गर्नलाई नै अलिक गाह्रो हुन्थ्यो। अब एल्बमै गर्ने 10वटा गीत 9वटा गीत गर्नलाई त गाह्रै थियो, पोसिबल थिएन। अनि एउटा गीत गायो, आफूलाई दिनभरि आफ्नै गीत सुन्यो, खुब सुनेर कहाँ बिग्रिएको छ के भएको छ सुनियो, र राम्रो पनि हो, त्यसलाई अझ राम्रो गर्न सकिन्छ कि भनेर धेरै सुनियो। सुनिसकेपछि वर्षौँ दिन लाग्यो त्यसलाई अब सुनेर। अनि बिचमा एउटा मेरो साथी थियो इमराज तुलाधर, न्यु रोडमा उसको क्यासेट पसल थियो, उसले पिकअप क्यासेटहरू बेच्थ्यो, म्युजिक बक्स उसको न्यु रोडमा क्यासेट पसल थियो। उसका लगेर यो गीत सुन्दाखेरि उसले के भन्यो भने यो गीत म निकाल्छु, मलाई देऊ न, तिम्रोबाट कति खर्च भएको छ त्यो गीत खर्च म दिन्छु, तिम्रो यो गीत म निकालिदिन्छु भन्दाखेरि एउटा राम्रो पनि हो, ल हुन्छ त्यसै अब यो पब्लिकमा निस्किन्छ, कति आफैले सुनिराख्ने भनेर। अनि त्यसपछि चाहिँ प्लान गरेर भारती क्यासेट सेन्टर भनेर, त्यसपछि त्यहाँबाट ट्यालेन्ट फर्स्ट भनेर त्यहाँबाट चाहिँ यो प्रेयसीको मन जित्न गीत निस्केको। यो 91 तिरको कुरा होला है दाइ? 90 या 91 तिर अनि बल्ल निस्केको। त्यतिखेर हाम्रो एन्जल्सको गीत पनि थियो त्यो एल्बममा, ट्यालेन्टमा एन्जल्सको थियो। अनि मैले सम्झे अनुसार स्वयम्भू रत्न साक्यको जुनसुकै बादलमा भन्ने गीत पनि सुनेको थियो। हजुर दाइ, अझै पनि साउन्डको उ भन्दैछ दाइको ब्लुटुथ अझै पनि अफ भएन जस्तो छ, अफ भएको छ दाइ ब्लुटुथ? अफ एक्चुअली अफै गरिदिनु भयो हुन्छ। दाइले हेर्नुहुन्छ द दिपेश सो,
म छु दिपेश, हाम्रो बबिन दाई हुनुहुन्छ उता। बबिन दाईले साउन्ड मिलाउँदै हुनुहुन्छ, साउन्ड यहाँ अलिकति बिग्रियो भनेर रविना मानन्दजीले। अहिले को यहाँ हामीलाई हेर्दै हुनुहुन्छ त्यो पनि हेरिहालौँ। त अहिले हेर्दै हुनुहुन्छ सञ्जय किशोरजी, रविना मानन्द, समीर पोखरेल। अहिले एकदम ठिक छ दाई, अहिले ठिक छ दाई। त्यस्तै सपन कुमारजी लन्डनबाट हुनुहुन्छ, सुमना सिंह प्रधान हुनुहुन्छ। सुन्नै गाह्रो भयो। हजुर एकछिन है त। हजुर हस्, तपाईँको त्यो अर्को हेडसेट थियो नि दाइ, त्यो चाहिँ ट्राई गर्ने कि? अहिले साउन्ड त एकदम राम्रो आयो। त हामी कुराकानी गर्छौँ, त्यसैले कुराकानी गरेको बेलामा चाहिँ कहिलेकाहीँ यस्तो पनि हुने गर्छ र सबैजना एकदम सहेर बस्दिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। त बबिन दाई उता हुनुहुन्छ, बबिन दाई अब रेडी हुनुहुन्छ दाई? म रेडी छु अहिले। अहिले कस्तो आयो सर? अहिले एकदम क्लियर आयो दाइ, अहिलेको भन्दा क्लियर आयो अहिले त। ए हो र, ल ब्लुटुथले अलिकति प्रब्लम गरे होला, किनभने यो मोबाइलको क्यामेरा फ्रन्ट हुँदाखेरि अलिकति सानो स्वर सुन्ने भएकोले मैले ब्लुटुथ राख्नु खोजेको। ठिकै छ, अहिले राम्रै सुनिरहेछ। ल भन्नु न। ठिक छ। हजुर दाइ, अब 91 मा यो गीत निस्क्यो दाइ, गीत निस्केपछि त एकदमै लोकप्रिय भयो नि दाइ, होइन दाइ? तपाईँले त्यस्तो के थियो दाइ? त अब चाहिँ म गीतै गाउँछु भन्ने थियो कि त्यतिखेर? अब यो गीत यस्तो भयो, मैले आफ्नोबाट त प्रयास राम्रै गरेको थिएँ, राम्रो सबैले राम्रो पनि भने होइन। तर गीत अब अनि आफै सुनिराख्नु त्यो क्यासेटबाट निस्किसकेपछि पछि फिडब्याक चाहिँ मलाई धेरै नै राम्रो आए। अब त्यसबाट चाहिँ मैले एउटा प्रेरणा के पाएँ भने मैले अब गीत गाउँदा हुन्छ भन्ने मलाई लाग्यो। त्यसपछि चाहिँ अनि म पछि अर्को गीत गाउनेतिर लागेँ। अनि मलाई एउटा हिम्मत चाहिँ के बढ्यो भने यो गीत प्रियसीको मन जित्न गीत रेकर्ड गरिसकेपछि ल अब अर्को गीतहरू पनि मैले रेकर्ड गर्दा हुन्छ, रुचाए मेरो स्वरलाई, अब गर्दा हुन्छ भन्ने मैले महसुस गरेर अनि पछि मलाई अफर पनि आए कलेक्सनहरू गीत। मैले एल्बम गर्नुभन्दा अगाडि मैले कलेक्सनको गीतहरू पनि मैले पहिला गाएको। हाम्रो प्रवेश दाई, प्रवेशमान साक्य दाईको मेलोडी टाइम्स भन्ने कम्पनी थियो। गीत गरिसकेपछि चाहिँ टाइम भन्ने एल्बममा प्रवेशमान साक्यको कम्पोजमा र चरण प्रधान उसको शब्दमा चाहेरै पनि उनलाई मैले आफ्नो बनाउन सकिनँ भन्ने त्यो गीत मैले रेकर्ड गरेको थिएँ। मेरो सोलो एल्बम निस्किनुभन्दा अगाडि मैले 2-3 वटा कलेक्सनमा गीत गाइसकेको थिएँ। त्यो चाहेरै पनि भन्ने गीत पनि एकदमै लोकप्रिय भयो त्यतिखेर दाइ। टच भन्ने एल्बममा जाँदैछु तिमीलाई छोडेर भन्ने गीत निस्किया हो त्यतिखेर? एउटा कलेक्सन एल्बम तिमीलाई छोडेर भन्ने गीत त मेरो 93 एल्बमकै थियो। ए, र टच भन्ने कलेक्सन पनि त्यतिखेरमा पनि दाइको 3-4 वटा गीत निस्केको थियो है एल्बमभन्दा अगाडि? धेरै गीतहरू छ मैले कलेक्सनमा, मलाई आफैलाई पनि अलिकति अब भइसकेको छ कि मैले त्यसमा एल्बममा मेरो सोलो एल्बम निस्किनुभन्दा अगाडि मैले 2-3 वटा गीतहरू प्रियसी पछि गाइसकेको छु। हजुर पक्कै पनि। अब हामी अरू कुरा गर्नुभन्दा अगाडि यहाँ सरोज कर्मा हामीलाई हेर्दै हुनुहुन्छ, रूपेश श्रेष्ठ, सुन्दर लिम्बू। हजुर यहाँ थुप्रैजना हेर्दै हुनुहुन्छ। पहिले गिटार हातमा पर्ने बित्तिकै मुखमा आउने गीत हो प्रियसीको भनेर मनोज अर्याल, रविना मानन्दर, विनोद लाखा, राइना कोहन, राइना, सुदीप नेपाल, राज महर्जन थुप्रै हुनुहुन्छ। उहाँहरू सबैलाई म के भन्न चाहन्छु भने बबिन दाईको एल्बम तपाईँहरूले कुन किन्नुभयो र कहिले किन्नुभयो प्लिज एक्चुअली कमेन्टमा गर्नुहोस् न है। कुन एल्बम किन्नु भएको थियो त्यतिखेर, कुन गीत सुन्नु भएको थियो होइन? बबिन दाई अब एल्बमको कुरा गरौँ, त्यसपछि चाहिँ दाईले विष्णु दाईसँग भेट भयो? यहाँ यो हाम्रो विष्णु श्रेष्ठ दाई उहाँ हुनुहुन्छ। विष्णु दाई चाहिँ मुक्ति दाईसँग रेडियम भन्ने ब्यान्डमा हुनुहुन्थ्यो त्यतिखेर? रेडियम ब्यान्ड। अनि उहाँहरूको पहिला के मैले अर्को सुनेको कि काठमाडौँ क्याट्स भन्नेमा पनि बजाउनु हुन्थ्यो भन्ने सुनेको थिएँ मैले। हजुर उहाँहरूको ब्यान्ड। अब विष्णु श्रेष्ठ दाई चाहिँ उहाँ गिटारिस्ट हुनुहुन्छ, धेरै राम्रो गिटारिस्ट, र यो म्युजिक फिल्डमा मलाई धेरै सपोर्ट गर्ने दाई उहाँ नै हो होइन। मैले यो प्रियसीको मन जित्न गाइसकेपछि थुप्रै गीतहरू कलेक्सनमा गाइसकेपछि चाहिँ उहाँले गीत सुन्नुभयो र मलाई उहाँले बोलाउनु भयो। उहाँले बोलाउनु भइसकेपछि म उहाँसँग गएर बसेँ, म्युजिक विषयमा कुराहरू गरेँ, अर्को उहाँको कम्पोजिसनहरू सुने। त्यसपछि उहाँले नै मलाई नवदीप राज भण्डारी दाइका लानुभयो लाजिमपाटमा, जहाँ हामी बसेर दिनौँ यो गीतको सम्बन्धी कुराहरू गर्थेँ, गीतमा प्र्याक्टिस पनि गर्थेँ हामी गर्थेँ। ल अब एल्बम तयार गर्नु पर्ला, त्यसपछि मात्रै हामीहरूको एल्बमको तयारीको कुराहरू भएको थियो। त्यसपछि मात्रै सोच आयो, गीतहरू सङ्कलनहरू भए, त्यसपछि सबै शब्दहरू पनि लेख्यो। कति शब्द मैले पनि लेखेँ, कति शब्द नवदीप दाईहरूले पनि लेख्नुभयो, कति शब्दहरू अरूबाट पनि लियौँ।
त्यसपछि चाहिँ धेरै नै हाम्रो प्रयासपछि 1 वर्ष लाग्यो। त्यसपछि 1993 भन्ने एल्बम त्यसपछि चाहिँ हाम्रो निस्केको हो। दाइ म कुरा अगाडि बढाउनुभन्दा अगाडि म यहाँ दाइ हिम तुलाधर दाइले हेर्दै हुनुहुन्छ हामीलाई। थ्याङ्क्स बबिन प्रधान फर रिफ्रेसिङ मेमोरिज भन्दै हुनुहुन्छ। थ्याङ्क यू हिम दाइ, तपाईँले त्यो गीत ननिकालिदिनु भएको भए त अहिले हामी यसरी कुरा गर्नु पनि पाउँदैन थियौँ। हो नि दाइ, अनि त्यो एल्बम तयार गर्ने बेलामा 1992 जुलाई 31 शुक्रबारको दिन थाईको प्लेन दुर्घटना भयो। अब यहाँ घरको माथि यत्रो ठुलो जेट यस्तो राम्रोसँग गाएछ, आवाज सुनिरहेको होला तिमीले। ए हजुर, स्वर मैले सुने। म फेरि भन्छु दाइ, म फेरि रिपिट गर्छु दाइ। मैले भनेको त्यो एल्बम तपाईँहरू तयार गर्दै हुनुहुन्थ्यो, विष्णु दाई, नवदीप राज भण्डारी दाई अनि बबिन दाई तपाईँले। त्यो क्रममा चाहिँ 1992 को के अरे जुलाईको 31 तारिक शुक्रबारको दिन चाहिँ थाई प्लेन क्रास भयो नेपालमा। अब यस्तो थियो, खास हामीले यो 1993 को एल्बमहरू तयार गरेर त्यो बेलामा टाढा भन्ने गीत रेकर्ड भइसकेको थियो। हजुर, जाँदैछ तिमीलाई छोडेर भन्ने गीत रेकर्ड भइसकेको थियो। अनि त्यसपछि देखेर तिमीलाई भन्ने गीत रेकर्ड भइसकेको थियो। सुनसान रातमा त्यसमा भएको सम्पूर्ण भन न के बिराए, त्यो भन न के माया तिम्रो पाउँछु र भन्ने गीत रेकर्ड भइसकेको थियो। थुप्रै गीतहरू रेकर्ड भइसकेपछि जुलाई 31 1992 मा यहाँ नेपालमा एउटा प्लेन क्रास भएको थियो, थाई क्रास भएको थियो। अनि त्यसपछि चाहिँ हामीले यो रेकर्डिङकै दौरानमा एउटा यो नयाँ टपिक्समा पनि एउटा गीतहरू गर्नु पर्यो। माया प्रीतिको गीतहरू धेरै भइरहेछ। अब एउटा श्रद्धाञ्जली स्वरूप पनि एउटा गीतहरू गर्नु पर्यो। यत्रो ठुलो एक्सिडेन्ट भएको छ, यसैलाई नै समेटेर एउटा गीत बनाऊ भनेर नवदीप राज भण्डारी दाईको एउटा कन्सेप्टमा हामीले यो गीत तयार गरेको। उहाँले झरी परेको दिन गीतको सुरुवात गर्नुभयो, त्यसपछि मैले पनि लेखेँ, उहाँले पनि लेख्नुभयो। हामी दुवैजनाको यसमा लिरिक्स चाहिँ हामी दुवैजनाले गरेर यो बनेको। हजुर, त्यसपछि सङ्गीत चाहिँ दाइले गरिदिनु भयो, नवदीप दाइले। यो राज भण्डारी दाइले उहाँले चाहिँ यो सङ्गीत गर्नुभयो। त्यसपछि गीत रेकर्ड गर्दा यस्तो हिट होला भन्ने सोच्नु भएको थियो दाइ? यो रेकर्ड गर्दाखेरिको समय पनि एउटा अचम्मको थियो। त्यो बेलामा हाम्रो स्टुडियो भनेर त थिएन। ए, घरमै रेकर्ड भएको थियो? यस्तै रुममै रेकर्डिङ गरेको हो त्यो सबै। अनि बेलुका रेकर्ड गर्थेँ, किनभने आवाज आयो भने त्यो रेकर्ड गर्दाखेरि साउन्ड छिर्छ भनेर हामीले अलि सुनसान भइसकेपछि अलि बेलुका गाडी साडी नचलिसकेपछि झ्यालमा अलि राम्रोसँग छोपछाप गरेर आवाज भित्र नआओस् भनेर त्यो प्रकारले चाहिँ हामीले रेकर्ड गरेको गीत हो। अब हिट हुनु भनेको अब सोचेको पहिला त सोचेकै थिएन, पछि रुचाइदिनु भयो, खुसी लाग्यो। आफूले गरेको काम, हाम्रो काम सक्सेस भयो। हजुर, यही गीतको बारेमा अलिकति कुरा गरौँ। त्यसपछि अचानक हल्ला चल्यो, थाई क्रासमा चाहिँ बबिन प्रधानको गर्लफ्रेन्ड बितेकोले चाहिँ बबिन प्रधानले सम्झेर चाहिँ यो गीत बनाएको भनेर। थाई क्रास बेलामा मलाई पनि धेरै, अब दिपेशलाई थाहै छ, दिपेश पनि एफएमहरूमै थियो होइन। धेरै एफएमहरूले बोलाएर यो प्रश्नहरू गरे। अब यो कुरा चाहिँ कतै साँचो भएन। यो गीत एउटा क्रिएसन गरे हो हामीले। म यसमा धेरै डुबेर गाएँ। मैले त्यो बेलामा टेलिभिजनमा क्रास पछिको त्यो लास झिकेको हरेक चिजहरू देखाएको थिएँ। एउटा वेदना मनमा भयो, कस्तो भयो होला। कसैले कसैलाई पर्खेर बस्दाखेरि त्यहाँ गर्लफ्रेन्डले बोयफ्रेन्डलाई मात्रै पर्खाएको छैन, छोरीले बाउलाई पनि पर्खाएको छ, छोराले आमा पनि पर्खेर बसेको छ। धेरै मान्छे बिते त्यसमा। त्यो कारणले एउटा श्रद्धाञ्जली स्वरूप गरेको गीत हो। अनि यो होइन, नभएको कुरालाई यसलाई चाहिँ हो भनेर चाहिँ आफूलाई फाइदा लिनु, त्यो बेलामा त्यस्तो गर्नु मैले चाहिनँ। त्यो गर्ने कुरा पनि होइन। यहाँ हाम्रो दाइ कति हुनुहुन्छ जसले चाहिँ झुटो हल्ला चलाएर पनि गीत चलाउने प्रयास गर्छन् होइन। दाइलाई चाहिँ हल्ला चलेको हल्लालाई जसलाई क्यास गर्न सकिन्थ्यो अझ माथि पुग्थ्यो। तपाईँले अलिकति एउटा झुटो हो त्यस्तै थियो भनेर भनिदिएको मात्र भए पनि अझ त्यो हुन्थ्यो होला क्या। तर दाइले कहिल्यै त्यो क्यास गर्न चाहनु भएन। त्यो गर्नु पनि हुँदैन त्यो, किनभने जे साँचो हो त्यो कुरा गर्नु पर्यो। अब कहाँ त्यो बेलामा
कोसँग नाम जोडेर त्यस्तो नचाहिने काम गरेर हिँड्ने आफ्नो हो त के कसैसँग त नाम जोड्नु पर्यो हो नभएको गरेर हिँड्न त भएन नि साँचो कुरा चाहिँ सबैको लागि एउटा श्रद्धाञ्जली स्वरूप गरेको गीत हो धेरै एफएममा मैले भनेको छु सायद दिपेशले पनि मसँग त्यो बेलामा भनेको थियो यो चिज एउटा श्रद्धाञ्जली स्वरूप सबैको लागि गाएको हो तपाईँहरूले रुचाइदिनु भयो यहाँको लागि त्यसको लागि धेरै धन्यवाद तर त्यो कुरा साँचो होइन भनेर मैले त्यो बेला धेरै नै भनेर आएको छु अहिलेसम्म पनि मलाई अहिलेसम्म पनि म्यासेज गर्छन् अहिले पनि सोध्छन् तपाईँले यो होइन होला यो तपाईँले बेकारमा यो होइन होला यो तपाईँको साँच्चै हो भनेर भन्छन् ल अब के अब थाकिसकेँ म भन्दा अब ल ठिक तपाईँले जे सोच्नुहुन्छ सोच्नुहोस् भनेर भन्छु दाइ अब यो मलाई अब के भन्नु मन लाग्यो भने अघि तपाईँले भन्नुभयो नि त्यो चाहिँ मैले फिल गरेर गाएकोले मान्छेले त्यस्तो सोच्यो होला भनेर मैले अब यो भन्नु मिल्छ कि मिल्दैन तर मैले सुनेको नेपाली गायकहरूमा सबैभन्दा फिल गरेर गाउने गायकमा चाहिँ तपाईँको नाम सबभन्दा माथि आउँछ किन मैले तपाईँलाई लाइभ पनि सुनेको छु गिटारमा सँगै बसेर पनि गाउनु भएको छ होइन मलाई के लाग्छ भने गीत शब्द यिनीहरूमा डुब्न अलिक डुबेर गाउनु मलाई मनपर्छ किनभने मैले भने अघि पहिला पनि मैले भनेको थिएँ मैले थुप्रै किसिमको गीतहरू सुन्थेँ शब्दमा धेरै गायकहरूले विदेशका गायक हो हाम्रो छिमेकी राष्ट्रका गायकहरू होस् जताततैका गायकहरू त्यो एउटा शब्दमा एकदम डुबेर गाउने भएकोले फिल गरेर गाउने भएको मलाई त्यो त्यस्तो किसिमको मलाई मन पर्थ्यो त्यही कारणले नेपाली गीतहरूमा पनि सेन्टिमेन्टल गीतहरूमा अलि फिल गरेर गाउन मलाई मनपर्ने भएको कारणले गर्दाखेरि मैले त्यसमा आफ्नो निभाउन सकेँ मैले प्र्याक्टिस पनि त्यही किसिमको गर्थेँ अब मलाई चाहिँ अलिकति त्यो ठाडै किसिमले गाउन मन लाग्दैन ठाडै किसिमले गाउने रक प्याटर्नका गीतहरू पनि हुन्छन् त्यस्तै किसिमले जानुपर्ने गीतहरू पनि हुन्छन् तर फिल गर्नुपर्ने ठाउँमा फिल त गर्नु पर्यो नि भन्ने मलाई लाग्छ मलाई यस्तो किसिमको गीतहरू गर्दाखेरि चाहिँ अलिक बढी नै मलाई अलिक फिल हुन्छ हजुर मलाई राम्रोसँग याद छ हामी जेम्सको स्टुडियोमा थियौँ हामी तपाईँ म रवि जेम्स अनि ओम दाईको गीत चाहिँ त्यतिखेर आई थिङ्क मेरो साथीहरूको माझमा भर्खर त्यो कम्पोजिसन भएर चाहिँ रेकर्ड गर्ने क्रममा थियो रेकर्ड भइसकेको थिएन अनि त्यतिखेर दाइले सुनाउनु भएको थियो त्यो गीत अनि त्यतिखेर चाहिँ मलाई फर्स्ट टाइम लागेको थियो क्या यो मान्छेले जस्तो फिल्ममा गर्छ कसैले गाउन सक्दैन हो दाइ गिटारमा फर्स्ट टाइम त्यतिखेर सुनाउनु भएको थियो ल यो गीत सुन यो नयाँ गीत हो मैले रेकर्ड गर्नु लागेको कस्तो छ भनेर सुनाउनु भएको थियो क्या अनि त्यो चाहिँ एकदमै फिल भएको थियो भनौँ न बाइ द वे गिटार बजाउँदा भन्दा यहाँ हामीलाई नवीन दर्शनजीले भन्दै हुनुहुन्छ बबिनजीलाई गिटार बजाउन सिकाउने उहाँको दाजु डाक्टर प्रवीण प्रधान हो र भनेर सोध्दै हुनुहुन्छ अब गिटार बजाउनै सिकाउने त होइन एउटा घरमा गिटार थियो जसले पनि लिएर बजाइराख्ने गिटार बजाउनु भने कुनै क्लास लिएर कहीँ गएर भयङ्करसँग गुरुसँग सिकेको भन्ने छैन आफै किताब हेरेर अब जति पनि होइन त्यो बेलामा आउँछन् गिटारका कोर्सहरूको किताबहरू भयो जति पनि अरूले गाइडेन्स गर्ने के गर्ने चिजहरूमा हेरी सिकेको खास भन्ने हो हजुर त्यतिखेर सजिलो थिएन नि दाइ गिटार सिक्नु अहिले जस्तो युट्युब थिएन स्कुल्सहरू थिएन अहिले त्यति माध्यम पनि थिएन सीमित कुराहरूमा लागेर पनि सिक्नुपर्ने अवस्था थियो त्यो बेलामा तर अहिले सिकियो अलिअलि सिकियो त्यो पनि अहिले पनि गिटारमा भयङ्कर पोख्छ भनेर भन्न पनि म चाहन्न होइन तर आफूलाई चाहिने जति आफूले गर्न सके जति गर्नलाई चाहिँ ठिक छ हजुर दाइ फेरि लेट्स गो ब्याक टु 93 दाइ 93 वाज लाइक त्यो एल्बमको 10वटा गीतमा 10वटा गीत राम्रो थियो 10वटा गीत चलेको थियो भनौँ न होइन त्यसकै गीतहरूको कुरा गरौँ दाइ टाढा त्यो गीतको बारेमा अलिकति भनिदिनुहोस् न दाइ टाढा गीत यो त विशुद्धै हाम्रो नवदीप राज भण्डारी दाईको फिलिङ्स हो उहाँको कल्पना हो उहाँले यो गीत रेकर्ड गर्नुभन्दा अगाडि मैले एउटा गीत लेखेको छु शब्द असाध्यै थोरै छ तर फिल असाध्यै गर्नुपर्छ है बबिन तिमीले यसमा मिलेन भने फेरि रिकर्डिङ गरिराख्नुपर्छ यसमा यो फिल चाहिँ एकदम राम्रोसँग गर्नुपर्छ सुनौ भने मलाई उहाँले त्यो रिदम बजाउँदाखेरि नै मन पर्यो पहिल्यै त्यसको गीत रिदम त्यो प्याटर्नै मलाई यति मन पर्यो मैले ल यो गीत म गर्छु मलाई छ्याप्पै समातिहाल्यो यो गीत चाहिँ मलाई इजी हुन्छ त्यो बेलामा भर्खरको हुँदाखेरि स्वर पनि त्यत्तिकै माथि जाने माथि स्केल हुने होइन हाई स्केल पनि जाने त्यो कारणले गर्दाखेरि त्यो टाढा गीतलाई गाउँदाखेरि मैले 2 चोटि गाएर 3 चोटि गाउनु परेन
त्यति छिटो रेकर्ड गरेँ मैले। उहाँले चाहिँ मलाई पहिला त यो गीत त यस्तो हुन्छ है, यसमा एकदम फिल गर्नुपर्छ, डर देखाएको जस्तो। पहिला मैले प्र्याक्टिस गरेँ, सबै गरेँ। मलाई त्यो रिदम, त्यसको म्युजिक आउँदाखेरि नै मलाई असाध्यै छोयो, मलाई सजिलो भयो। त्यहाँ मलाई यस्तो किसिमको गीतहरू मलाई धेरै सुन्छ, म तुरुन्तै गर्न सक्छु जस्तो मलाई लाग्छ। हजुर पक्कै पनि दाइ। अनि अब हजुर हो, हजुर कल्पना चाहिँ के हुन्छ, अब टाढा तिमी बिना होइन जीवन त्यसै बिति गयो, यो एउटा यस्तो किसिमको फिलिङ हुन्थ्यो। धेरै शब्दै लेख्नु पर्दैन थियो कि। नवदीप दाईको एउटा एकदम खासियत चिज चाहिँ के भने, उहाँको एकदमै राम्रो कुरा चाहिँ मलाई लाग्ने के भने, शब्दले धेरै ऊ लेख्नै नपर्ने, जुन ब्रिज सिस्टमबाट बनाउनु हुन्थ्यो उहाँले, बिचको ब्रिज अगाडि एक टुक्रा पछाडि सानो एक टुक्रा ब्रिज राखेर बनाउँदाखेरि पनि त्यत्तिकै मिठो सुनिने, धेरै राम्रो बनाउन जान्ने, कम्पोज पनि धेरै राम्रो गर्ने उहाँले। त्यसमा त्यो एल्बममा अलिकति फरक किसिमको गीत पनि थियो, देखेर तिमीलाई, अलिकति रक एन्ड रोल टाइपको। रक एन्ड रोल टाइपको गीत। हजुर कसरी देखेर तिमीलाई गीत चाहिँ यो शब्द लेख्ने, जहाँसम्म म रङ हुन सक्छु भाइ, त्यही पनि म भन्छु, दिनेश श्रेष्ठ उहाँले लेख्नुभयो यो गीत। यसको एउटा लिरिक्स थियो, तर पछि अनि यसलाई अलिकति के गरेर मिलाइदियो। तर पहिला ट्युनिङ भएको थियो, यो गीतको चाहिँ एउटा ट्युनिङ भएको थियो। ट्युनिङ भइसकेपछि यो गीत चाहिँ शब्द यसमा फिट भएर बनेको गीत हो। यो चाहिँ एकदम छिटो बन्यो, त राम्रो मेलोडी, छिटै बनेको गीत हो। त्यति गाह्रो, हाम्रो गाह्रो गीत भनेको झरी परेको दिन गाह्रो भएको थियो। बाँसुरी कसले बजाएको थियो दाइ झरी परेको दिनमा? बाँसुरी परेको दिनमा चाहिँ अलिकति गाह्रो भएको थियो लेख्नलाई। अब मिलाउनु पर्यो, त्यो बेलामा इन्सिडेन्ट्स त्यस्तै थियो, त्यसलाई मिलाउनु पर्ने कुराहरू थियो, शब्दले मिलाउनु पर्ने कुरा थियो। एउटा श्रद्धाञ्जली स्वरूप गरेको कारणले गर्दाखेरि शब्दमा पनि कुनै केही नहोला, तर अब त्यो शब्द मिलाउँदै पनि अहिलेसम्म त मलाई भनिरहेछ भने त्यो बेलामा त मेहनतै पर्यो नि दाइ। त्यो बाँसुरी कसले बजाएको थियो दाइ झरी परेकोमा? बाँसुरी छ नि त्यहाँ अगाडि? होइन, त्यो प्यान फ्लुट भनेर थियो। त्यसमा दिपेशलाई आज भनिदिउँ, यो 93 एल्बम टोटल्ली चाहिँ हाम्रो सिन्थेसाइजरबाट, रोल्यान्ड समथिङ 700 कि एउटा रोल्यान्ड थियो सिन्थेसाइजर, त्यसको आवाज हो, त्यो प्यान फ्लुटको आवाज हो। म अहिलेसम्म यो सब लाइभ रेकर्ड गरेर कसरी गर्नुभयो 4 ट्र्याक मेसिनमा त्यत्रो लाइभ भनेर अहिलेसम्म त्यही सोचिरहेको थिएँ। तर आई थिङ्क इट वाज अमेजिङ त्यो साउन्ड। क्या क्वालिटीको अलिकति बेटर क्वालिटीको ऊ आएको थियो, यो ट्र्याक मेसिन आएको थियो। स्पुलमा रेकर्ड गरेको हो हामीले, यो 1/4 इन्च स्पुल भनेर मलाई सम्झना छ, स्पुलमा गरेको हामीले यो रेकर्ड। त्यस कारणले गर्दाखेरि यसको क्वालिटी अलिकति बेटर त्यो बेलामा आएको कारणै थियो। एलिसिस कम्पनीको चाहिँ मिक्सर थियो सानो। तर दाइ त्यतिखेर बाहिर त चलेको खालि क्रोम क्यासेटमै रेकर्ड गर्थ्यो नि है त्यतिखेर, 4 ट्र्याकबाट पिङपङ गरेर बनाउने नै एउटा क्रोम क्यासेटमा थियो। पछिबाट दिपेशलाई थाहा हुनुपर्छ, ड्याट भनेर आयो। त्यसमा हामीले अब अहिले त त्यो क्रोम क्यासेटहरू, ड्याट क्यासेटहरू त चल्दै नचल्ने भइसक्यो, किनभने त्यो भित्र फङ्गस भएर टाइट भएर त्यो हाम्रो पुरानो रेकर्डहरू सबै के भन्ने अब दाइको त्यो त्यतिखेरको गीतहरूको मास्टर कपी अझै दाइसँग सुरक्षित छ? मसँग त सुरक्षित छ। मैले त्यसलाई फेरि ट्रान्सफर गरेर सिडीमा ट्रान्सफर गरेर राखेको कारणले गर्दाखेरि मसँग अहिले अलिकति त्यसको चाहिँ सुरक्षित छ। तर क्वालिटी चाहिँ अब त्योभन्दा आजकल त धेरै बेटर भइसकेको कारणले गर्दाखेरि अहिले सुन्दाखेरि अलिकति म्याच नभए जस्तो सुनिन्छ, तैपनि मसँग त्यसको सेभ चाहिँ मैले गरेर राखेको छु। हजुर त्यो त किनभने त्यो दाइको मात्र होइन, हामी सबै नेपाली श्रोताहरूको सम्पत्ति हो नि दाइ त्यो। दाइ अब फेरि त्यही एल्बमको कुरा गर्दा मलाई एकदम रमाइलो रहेछ, ए माया। ए माया त्यो एल्बम होइन, त्यो 1 वर्ष पछिको 1 वर्ष हिँड्दै जाऊ हिँड्दै जाऊ यो बाटोमा। यो मैले आफै लेखेको हो। तिमीलाई थाहा कि थाहा छैन? हजुर मलाई थाहा थिएन, आज दाइ भर्खर थाहा पाएँ। यो गीत पनि मैले आफै लेखेको हो। यो गीत लेखिसकेपछि नवदीप दाईलाई खुब मन पर्यो यो गीत तिमीले लेखेको। यो एउटा आफ्नो तिमीले अचम्मको यो गीत लेखेको छ,
यसमा सिम्पल छ तर उहाँले मन पराउने नै त्यस्तो हो, सिम्पल छ तर मिनिङफुल छ। यो गीतलाई म कम्पोज गर्छु भनेर उहाँले थाल्नुभयो, तर मैले चाहिँ सोचेको के थिएँ भने यो गीतलाई अलिकति फास्ट नम्बरहरू बन्ला कि भन्ने सोचेको थिएँ, तर आखिर आएर सेन्टिमेन्टली बन्यो। यो गीत मलाई मनपर्नेमा पर्छ, मलाई मनपर्छ यो गीत। यो गीतले खास भन्न खोजेको के थियो दाइ? तपाईँले लेख्दाखेरि के सोचेर लेख्नु भएको थियो दाइ? दिपेशजी फेरि मैले भनेको दाइ यो हिँड्दै जाऊ यो बाटोमा त्यो गीत के सोचेर लेख्नु भएको थियो दाइ? त्यसको थिम तपाईँले लेख्दाखेरि एउटा प्रयास गरौँ, निराश नहौँ, यो प्रयास गरौँ, जीवनमा सफल हुन्छ, निराश भएर नबसौँ। कुनै पनि चिजले गर्दाखेरि एउटा चिज विफल भयो भन्दैमा चाहिँ निराश भएर बसेर जिन्दगीलाई अगाडि स्टप नगरौँ, अगाडि बढ्दै जाउँ, सब चिज पछि ठिक भएर जान्छ भन्ने यो मनमा राखेर त्यो बेलामा अब त्यो कच्चा दिमाग होइन, जसरी भए पनि एउटा गीत लेख्नु थियो, अगाडि बढ्नु थियो, छिटो गर्नु थियो, त्यो कारणले लेखेँ। त्यसको फिलिङ्स चाहिँ त्यति नै हो कि एउटा चिजले केही चिजले नराम्रो भयो भन्दैमा जिन्दगी स्टप हुँदैन, अगाडि बढ्दै जाउँ, अवश्य पनि सफल हुन्छ भन्ने यो हिसाबले मैले लेखेको गीत हो त्यो। हजुर दाइ एकदम मोटिभेसनल छ क्या त्यो गीत भनौँ न। त्यो गीत सुन्दाखेरि पनि कहिले आजकल डाउन भएको बेलामा सुन्दाखेरि त्यो गीतले मोटिभेसन दिन्छ। त्यहाँ अर्को एउटा गीत थियो त्यही एल्बममा, यति धेरै गीत हिट भयो कि दाइको त्यो एल्बमको त, झलझली सम्झना। झलझली सम्झना त्यो हाम्रो यो विष्णु श्रेष्ठ दाईको कम्पोजिसन हो। हजुर हामीले अमेलमा बसेर त्यो बेलामा हामीहरूको सुदर्शन साक्य यो लिरिक्स उहाँले लेख्नु भएको हो होइन। उहाँको एउटा क्याफे सप, सुदर्शन साक्य एउटा कफी सप ठमेलमा रेस्टुरेन्ट थियो। अनि विष्णु दाई, म, सुदर्शन हामी बसेर चाहिँ त्यहाँबाट बनेको गीत हो यो। सुदर्शनले लेखेको, विष्णु दाईले कम्पोज गर्नुभएको। अनि यसलाई रेकर्ड चाहिँ हामी नवदीप दाई कहाँ गएर गऱ्यौँ। त्यो बेलामा हामीले करिब करिब यो गीतलाई 10-12 दिन खुब रिपिट गऱ्यौँ, खुब बनायौँ। यसलाई कसरी राम्रो हुन्छ, यसको मेलोडी चाहिँ अलिकति इस्टर्न नेपालीपन टाइपको पनि मेलोडी छ यसमा चाहिँ, टोटल वेस्टर्न होइन। जस्तो टाढा भए होइन, जाँदैछु म भने जस्तो किसिमको, त्यो देखेर तिमीलाई भने जस्तो किसिमको रक एन्ड रोल त्यो प्याटर्नको होइन, यो अलिकति इस्टर्न नेपालीपन विष्णु दाईले दिनुभएको थियो। अनि यो प्रकारको गीत पनि गाउनुपर्छ है, हामीले अब गर्नुपर्छ, नेपाली टाइपको गीत पनि गर्नुपर्छ भनेर यो गीत चाहिँ मैले फर्स्ट टाइम, यो प्याटर्नको गीत चाहिँ फर्स्ट टाइम गाएको। कस्तो फिल भयो दाइ गाउँदाखेरि? त्यस्तो अप्ठ्यारो त्यस्तो केही भएन? किनभने तपाईँ त्यस्तो गीत गाउनु भएको थिएन। हामीले रेस्टुरेन्टमै बसेर यसलाई खुब बनाएका थियौँ, त्यो बेलामा नै रमाइलो भइरहेको थियो गीतलाई है, भइरहेको थियो। अब योभन्दा अगाडि चाहिँ जुन ए माया भरोसा छैन भन्ने जुन गीत दिपेशले लियो नि, हजुर हजुर, अहिले जुन हिम तुलाधरले अहिले हाम्रो यो हेरिरहनु भएको छ भए, हजुर, यो ए माया छैन चाहिँ हिम तुलाधरले नै लेखेको गीत हो। ए माया भरोसा छैन भन्ने गीतको पनि ट्युनिङ भएको थियो। अनि मैले यो ट्युनिङ लिएर गएर यो हिम तुलाधरले पनि कुपुनडोलमा उसको घरको तल एउटा रेस्टुरेन्ट खोलेको थियो एक टाइम। यसले हिम तुलाधरले हेरिरहेको भयो, उसलाई याद होला। हिम तुलाधर मेरो साथी हो, मिल्ने साथी थियो त्यो बेलादेखि नै, धेरै मिल्ने साथी। अब ऊ अहिले अमेरिकामा गएर बसेको छ, अहिले अमेरिकाबाट हेरिरहेको होला। उसले पनि गीतहरू लेख्थे, उसले 2-3वटा गीतहरू लेखेर रेकर्ड गरिसकेको थियो, राम्रो राम्रो गीत लेख्थ्यो उसले। अनि मैले चाहिँ यो गीतको ट्युनिङमा तिमीले गीत लेख्न सक्छौ भनेर लग्दाखेरि उसले किन नसक्नु भने हामी दुवैजना बसेर ए माया भरोसा छैन यहाँ कसैको भन्ने कुरा उसले लेखेको गीत हो, जुन मलाई साह्रै मन पर्यो। त्यो बेलामा मैले इमिडिएटली गएर नवदीप दाइ कहाँ गएर यो रेकर्ड गरेको। दाइ अनि यो यत्रो मेहनत पछि होइन, अब वर्षौँ लगाएर गीत तयार भएर एल्बम निस्क्यो, मनमा ढुकढुकी थियो दाइ अब यो के हुने हो? एकदमै यत्रो मेहनत गरिसकेपछि अब यो के हुन्छ, कस्तो हुन्छ, मान्छेहरूको त फेरि फिलिङ्स त अब आफूलाई राम्रो लागेर भएन नि। कस्तो कस्तो अचम्म खालको गीतहरू निस्किरहेको हुन्थ्यो। कुनै गीत कस्तो राम्रो भए पनि नचल्ने के हुन्थ्यो, कस्तो हुन्थ्यो, त्यो एकदम खुलदुल चाहिँ एकदमै हुन्थ्यो। मेहनत पनि पर्थ्यो। ला अब यो केही भएर राम्रो मानेन या के चिज भयो भने के हुन्छ होला भन्ने खुलदुल त एकदमै पैदा हुन्थ्यो।
त्यतिखेर त अब एफएम पनि थिएन, एउटा नेपाल टेलिभिजन थियो, रेडियो नेपाल थियो। रेडियो नेपालमा पनि खासै पप गीत धेरै बजाउँदैन थियो होइन। एउटा हरिशरण दाईको एउटा कार्यक्रम थियो, साँझ 8:30 बजे कि कति बजे, आधा घन्टाको एउटा कार्यक्रममा 5-6वटा गीत बज्थ्यो। नेपाली पप सङ्गीत भनेर बज्थ्यो क्या हो, खालि त्यही एउटा प्रोग्राममा बस्थ्यो। त्यो चल्नको लागि त मान्छेले गएर क्यासेट किन्नै पर्थ्यो नि, मेहनत गर्नै पर्थ्यो। अहिले जस्तो सित्तैमा सुन्न पाइँदैन थियो नि त्यो, कि त्यो एक हप्ताको एकचोटि सुन्न पायो। सो त्यसले गर्दाखेरि भनौँ न हिट हुन पनि गाह्रै थियो क्या दाइ। तर अहिले चाहिँ एकदम छिटो हिट हुन्छ, छिटो सेलाउँछ। त्यतिखेर बिस्तारो हुन्थ्यो अनि सेलाउँदैन थियो भनौँ न, किनभने त्यतिखेर रेकर्ड गरेको गीत, त्यतिखेर रिलिज भएको गीत अहिले सुन्दा पनि रमाइलो छ। माध्यम धेरै भयो, एफएम भयो होइन, अब धेरै छ, टेलिभिजनहरू भयो, अब अडियो भिजुअल भयो। अहिले त जसरी पनि अब मान्छेहरूकोमा अगाडि आउने माध्यमहरू धेरै छन्। त्यो बेलामा आउने चाहिँ धेरै कम थियो। रेडियो नेपालमा पनि दिपेशले भने जस्तो आधुनिक गीतहरू गर्थ्यो, पप गीत भनेपछि त्यतिकै स्थान नदिने गर्थे। पछि गएर मात्रै हो एउटा दुईवटा स्टेसन एफएम आइसकेपछि पप गीतहरूको अलिकति व्यापक भएर गएको। पप गीत भन्दा साथै मेलोडी नै आवश्यकै छ, गर्नेमा फरक पर्ने। त्यो बेलादेखि नै कराइरहन्थेँ रेडियो नेपालमा पनि पप गीत बज्नुपर्छ भनेर। मैले प्रेयसीको मन जित्न गीत रेडियो नेपालमा दिएर बजाउन लगाएको थिएँ, मेरो सेलेक्सन गरिदिएको थियो। त्यतिखेर दाइ भोइस टेस्ट नगरिकन सेलेक्सन गरिदिएको थियो हजुरको? भोइस टेस्टै नगरिकन मेरो त्यो गीतबाटै भोइस टेस्ट भएको थियो। भाइले यस्तो गीत गरिसकेको छ भाइ, तिम्रो ठिक छ भनेर त्यहीँबाट मलाई सेलेक्सनमा राखिदिएको थियो। किनभने त्यतिखेर त भोइस टेस्ट नभइकन खास केही गर्नै पाइँदैन थियो नि है? गर्नै पाउँदैन थियो। टेस्ट पास गरिसकेपछि रेकर्ड गरेको गीतलाई लिइदिन्थ्यो, यस्तो गर्थ्यो। तर पछि पप गीतको सङ्कलन भनेर त्यहाँ बजाउन थालेपछि तिम्रो यो गीत ठिक छ भनेर अनि राखिदिएको थियो कलेक्सनमा। दाइले इङ्ग्लिस गीत कुनै गर्नुभएको थियो दाइ? किन ओम शङ्कर श्रेष्ठले तिमीले इङ्ग्लिस मिक्स सङ रेकर्ड गर्दा हामी सृजना मात्र थियौँ, याद छ भन्दै हुनुहुन्छ। कुनै इङ्ग्लिस गर्नुभएको थियो र? इङ्ग्लिस भनेर त्यस्तो इङ्ग्लिसै पुरा होइन कि, यो दुइटा बिचमा शब्दहरू आउने त्यस्तो यो दुइटा रेकर्ड गरेका थिएँ। तर अब त्यो बिचमा एउटा ट्रेन्ड पनि चलेको थियो नि कि बिचमा इङ्ग्लिसहरू नेपाली गीतहरू त्यो बेलामा ट्रेन्ड चलेको थियो, एक दुई टुक्रा इङ्ग्लिस गीत गर्ने यताउता भन्ने। त्यो ट्रेन्ड चलेको टाइममा एउटा दुइटा गीत गरेको थिएँ। यहाँ चाहिँ कति तपाईँको फ्यानहरू हुनुहुन्छ जसले चाहिँ लन्चको पैसा जोगाइ तपाईँको क्यासेट किन्थे अरे होइन? त्यतिखेर उहाँले हेरिरहनु भएको छ। अनि धेरै धेरै धन्यवाद। यही चाहिँ लाइभको माध्यमबाट अब धन्यवाद दिन चाहन्छु, किनभने त्यो बेलादेखि अब कसैलाई पनि केही पनि अब हाम्रो यो माध्यम यो माध्यमले गर्दाखेरि आज यो कुराहरू सुन्न पाइरहेको छु होइन। अब त्यो बेलामा अब मैले कहिले कसैसँग पनि यस्तो किसिमको कुराहरू सेयर गर्न पाइनँ, धन्यवाद दिन पाइनँ। अनि आजै चाहिँ म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। अर्को यहाँ हाम्रो रविना मानन्दर हुनुहुन्छ, उहाँसँग तपाईँको इन्टरभ्यूको सबै रेकर्ड छ अरे। सो पछि सम्पर्क गर्नु पर्ला रविनाजीसँग इन्टरभ्यू चाहियो भने। इन्टरभ्यूको रेकर्डिङहरू भन्नुभएको हो। ओके। अनि दाइ अब हामी फेरि कुरा अगाडि बढाउँ। त्यो 93 रिलिज भइसकेपछि दाइलाई कतिखेर चाहिँ लाग्यो अब त हिट भयो म भन्ने हुन्छ नि, कतिखेर चाहिँ लाग्यो दाइ? हिट भयो भन्दा नि यस्तो भयो खास मलाई प्रेयसीको मन जित्न गीत गाइसकेपछि चाहिँ ल मलाई अब गीत गाउँदा म गीत गाए हुन्छ, मैले गीत गाउन छोड्नुहुन्न भन्ने मलाई लाग्यो प्रेयसीको मन जित्न पछि। अनि जब मेरो सोलो एल्बममा झरी परेको दिन निस्के बाहिर, मेरो एल्बम निस्के, त्यसपछि मात्र ल अब मलाई चिन्यो, मैले त्यस्तो फिल गरेको थिएँ। अब मलाई चिन्यो, अब मैले कन्टिन्यू गर्नुपर्छ भन्ने मलाई त्यो फिल भएको थियो, त्यति फिल भएको थियो। किनभने प्रेयसीको मन जित्न रिलिज भइसकेपछि पनि मलाई चाहिँ के भने मैले गीत गाउनु हुन्छ कि हुन्न, अझ फेरि अर्को नयाँ नयाँ गीतहरू रेकर्ड गर्दा मान्छेले एप्रिसिएट गर्छ कि गर्दैन त्यसको शङ्का थियो। त्यो गइसकेपछि मैले गाउनु हुन्छ, अब ल गाए हुन्छ भन्ने भयो। अब मलाई चिन्यो भन्ने चाहिँ झरी परेको दिनपछि मात्रै हो।
त्यतिखेर त दाइको फुर्सदै थिएन होला नि, कन्सर्ट हुन्छ नि, कति कार्यक्रम हुन्थ्यो, फेरि कार्यक्रममा अहिलेको जस्तो हुँदैन थियो, महिनौ अगाडि टिकट किन्नु पर्थ्यो। त्यो बेलाको रमाइलो अर्को त्यो चिज त म कहिले पनि बिर्सिन्छ। अब कस्तो भने अब त्यो बेलामा हाम्रो गीतहरू सुन्नलाई अब सभागृहमा होइन मान्छेले टिकट काटेर गीत सुन्न आउने त्यो बेलाको टाइम खुसी लाग्छ। अहिले आजकल त मान्छेहरूले खोइ अब एउटा क्यासेट किन्नु पनि गाह्रो मान्छन् होइन। अब त्यो बेलाको चिजहरू सम्झिँदाखेरि रमाइलो लाग्छ। त्यो एउटा त्यो पिरियड हाम्रो लास्ट पिरियड हो त्यो। हामी पछि त सकिगयो त्यसपछि होइन। हामी आएर अगाडि गइसकेपछि सिडीहरू आउन थाले, त्यसपछि अब यो सबै इन्टरनेटमा यो सबै ट्रान्सफर हुने यताउता भइसकेपछि त त्यो क्यासेट चक्काहरू पनि बिक्री हुन छोड्यो सबै। त्यो बेला हामीले गर्ने भनेकै कन्सर्ट थियो, धेरै थुप्रै कन्सर्टहरू गर्थेँ। दिपेशलाई थाहा छ, हामीले धेरै कन्सर्टहरू गर्थ्यौँ धेरै त्यतिखेरको धेरैपल्ट कन्सर्टहरू हुन्थ्यो। म हङकङमा 13-14 पल्ट चाहिँ कन्सर्ट गर्नु गएँ त्यही बेलामा हो। त्यही बेलामा धेरै मान्छेले रुचाए त्यो बेलामा त्यो कन्सर्टको लागि बोलाउँथ्यो। हङकङमा चाहिँ 13-14 पल्ट जति 14 टाइम्स जति म कन्सर्ट गर्नु गएँ। त्यो त रेकर्डै होला त एउटा नेपाली आर्टिस्टको लागि 14 चोटि हुन्छ नि हङकङ गएर कन्सर्टको लागि भनेर। बेलामा 13-14 टाइम्स चाहिँ म कन्सर्ट गर्नु गएको छु। त्यसपछि 94 कसरी तयारी गर्नुभयो दाइ? त्यसपछि त झन् च्यालेन्ज भयो होला नि, अब त्यस्तो हिट भयो क्या झरी परेको दिन। जितिसकेपछि अब ल अब निकाल्नुपर्छ भने नवजीत दाईहरू पनि अब तम्सिनु भयो, विष्णु दाई पनि तम्सिनु भयो, अब मलाई पनि अलिकति सजिलो भयो। अब 93 को एल्बमले अलिअलि त्यस्तो धेरै पनि होइन, अब के भन्ने, अब त्यो नराम्रो भएको पनि होइन, त्यत्रो राम्रो हिट भएको, तर अब त्यसमा बिचमा धेरै कुराहरू छन्। त्यो एल्बमबाट चाहिँ अलिकति सपोर्ट पनि पाइयो, फाइनेन्सियल सपोर्ट पनि भयो, कन्सर्टहरू पनि भएको कारणले गर्दाखेरि अलिकति त्यसपछि चाहिँ म्युजिकको पैसा म्युजिकमै भन्ने मेरो एउटा विचार थियो। त्यो कारणले गर्दाखेरि 94 फेरि तयार भयो हामीहरूको। अनि 94 गर्नलाई फेरि हामीले नयाँ नयाँ किसिमको, अब नवदीप दाईले फेरि अलिकति नयाँ किसिमको चिजहरू लिएर आउनुभयो। ड्रम मेसिन पहिला रोल्यान्डबाटै गऱ्यो भने पछि छुट्टै फेरि एउटा ड्रम प्याड मेसिन भन्ने उहाँले किन्नुभयो। यसै गरेर अनि 94 फेरि त्यसपछि तयार भएको। अनि जसमा ए माया भरोसा छैन भन्ने गीत त्यसमा थियो। झल्झली सम्झना साइड ए को नम्बर 1 थियो ए माया, किनभने साइड ए को नम्बर 1 मा र साइड बी को लास्टमा चाहिँ राम्रो गीत राख्ने चलाउँथ्यो नि त्यतिखेर है, किन मान्छे त्यही गर्नु सुन्छ भनेर किन्नुभन्दा अगाडि। कस्तो कस्तो कन्सेप्ट यसो सुनेर यसो क्यासेट पल्टाउने कि त्यहाँ हुनुपर्छ भन्ने त्यो कारणले गर्दाखेरि चाहिँ त्यो क्यासेटमा त्यसरी गीत राख्ने गर्थ्यो मान्छेहरूले। त्यो एल्बम गर्न कति टाइम लाग्यो दाइ? त्यो पनि अब हामीले यसो गरेको थियौँ, त्यो 93 हुँदाखेरि नै गीतहरू 2-3वटा त्यो गीत हामीले रेकर्ड गरिराखेकै थिएँ होइन। अनि 93 मा पुगिसकेपछि अब यो पछिको लागि निकाल्ने गाएको चाहिँ होइन, कम्पोज चाहिँ भइसकेको थियो, त्यसलाई एरेन्ज फेरि गरेर अनि यो भयो मोहनी लायो तिम्रो नसालो हेराइले भन्ने गीत पनि त्यसैमै छ 94 मै। जुन गीत मैले अहिले कन्सर्टहरूमा पनि गाइरहेको छु त्यो बेलाको गीत अहिले गाउँदाखेरि पनि मलाई राम्रै लागिरहेछ, मान्छेले रुचाइ नै रहेछ। अहिले पनि कन्सर्ट हुँदाखेरि त्यो गीत मैले गाउने गर्छु। तर 2-4वटा गीत चाहिँ पहिला नै रेकर्ड भइसकेकोले 94 मा जति 93 मा गाह्रो भएको थियो 94 मा त्यति गाह्रो भएन। अनि फेरि अर्को 2-4वटा गीतहरू हामीले रेकर्ड गरेँ, कम्पोज गरेँ, त्यसपछि 94 निस्किहाल्यो लगत्तै 93 पछि। त्यो 94 को चाहिँ दाइ एल्बमको साउन्ड वाज कम्प्लिटली डिफ्रेन्ट देन 93 को। 94 अलिकति म सिन्थेसाइज साउन्ड जस्तो थियो दाइ, त्यस्तो त्यो द्याट वाज लाइक हजुर 93 मा चाहिँ त्यो बेलामा 93 ताका क्यासेटहरू जहाँ बजारमा निस्किन्थ्यो अलिकति गुम्म टाइपको, अलिकति घरमा बजाउँदाखेरि अलिकति अलि छरपष्ट नहुने नफैलिने किसिमको हुन्थ्यो भनेर हामी बसेर चाहिँ अलिकति राम्रो क्वालिटी होस् भनेर खुब मेहनत गर्नुभएको छ नवदीप दाईले। हामी सबै बसेर धेरै मेहनत गरेका थियौँ, त्यसको क्वालिटी अलिकति राम्रो आयोस्। धेरैले चाहिँ अप्रिसिएट गरेका थियो कि 93 को एल्बमको क्वालिटी धेरै राम्रो छ है तिम्रो क्यासेट चक्कामा होइन। अब पछि अनि 94 मा चाहिँ 2-4वटा मेसिनहरू कम्प्रेसरहरू यताउता पनि थपियो,
ड्रम प्याडहरू थपियो, त्यसले गर्दाखेरि अलिकति अझ बेटर गर्न खोज्या हो हामीले होइन। त्यसमा अलिकति सिन्थेसाइज अलिक टाइपको दिपेशले सही कुरा राम्रो पक्रियो। त्यसमा चाहिँ अलिकति त्यस किसिमको आवाजहरू आएको थियो। दाइ अब त्यो पनि हिट भयो, लगातार 2टा एल्बम हिट भयो, धेरै राम्रो भयो, धेरै मान्छेले रुचायो। पर्खे त्यस कस्तो भयो भने 93 अब राम्रो भइसकेपछि 94 पर्खाइमा बसे। अब नभए नि 3-4वटा गीत चाहिँ राम्रो भइसकेपछि त्यो बेलामा राम्रो मानिहाल्यो। किनभने एउटा एल्बम निस्केर एउटा गीत राम्रो भएपछि एल्बम हिट हुन्थ्यो। त्यो टाइममा मेरो 2-3वटा त गीत राम्रै थियो 94 मा एटलिस्ट। होइन 2-3वटा होइन, सबै गीत राम्रो छ दाइ तपाईँको। के अरे त्यसपछि दाइ हजुरलाई अझ च्यालेन्जिङ फिल भयो किनभने 2टा एल्बम हिट भयो, किन 95 मा निकाल्नु भएन, अलिकति ब्रेक लिनुभयो, 96 आयो। आई स्टिल रिमेम्बर 96 को कालो रङको कभर थियो जस्तो लाग्छ। यस्तो थियो मेरो खास भन्ने हो भने त्यो हरेक वर्ष एल्बम निकाल्छु भन्ने कुनै प्रण गरेको थिइनँ मैले। खास भन्ने हो भने अब जुन बेला हामी गर्दै काम गर्दै जाँदाखेरि कम्प्लिट जुन बेला हुन्छ र जुन इयर हुन्छ त्यो इयरमा खालि बबिन प्रधान 1993 अब 94 मा कम्प्लिट भयो, 94 भने निकाले, 96 मा कम्प्लिट भयो 96 भनेर निकाले। यदि 95 मै कम्प्लिट भइदियो भनेदेखि 95 भनेर निकाल्थे कुनै, तर कुनै त्यो कमिटमेन्ट थिएन, कुनै त्यो कसम खाएर बसेको होइन कि म हरेक वर्ष निकाल्छु त्यस्तो चाहिँ थिएन। जुन जुन बेला निस्कियो त्यसको इयरको नाम राख्ने त्यो ट्रेन्डले हामीले निकालेको त्यो आइडिया चाहिँ हाम्रो विष्णु दाइहरूको थियो, नवदीप दाइ। हजुर दाइ 96 पनि एकदम राम्रो भयो। त्यतिखेर त एफएम आएको थियो काठमाडौँमा, त्यसपछि एफएमले दाइहरूको गीतहरू त खोजी खोजी बजाउन थाल्यो। किन पहिला रेड नेपालमा पप गीत त्यति नबज्ने, पछि त दाई सञ्जय दाई हुनुहुन्थ्यो होइन, हाम्रो भीम दाई, हरिश दाई। त्यतिखेर तपाईँको कन्टेम्पोरेरीहरू सुनिल उप्रेती दाई पनि हुनुहुन्थ्यो। होइन सुनिल उप्रेती दाई, हरिश माथिमा दाईहरूको त गीत हामीले सुन्थे, साह्रै राम्रो लाग्थ्यो। हरिश दाईको स्वप्निल रङमा खुब राम्रो लागेर म 1-2 ठाउँमा गाउँथेँ साथीभाइहरूका, गिटार बजाएर गाउँथेँ। मलाई अस्ति मैले हरिश दाईसँग पनि अस्ति भनेको दाईको यो गीत मैले साथीभाइहरूका बसेर रमाइलो गर्दाखेरि गिटारमा बजाएर गाउँथेँ। सुनिल उप्रेती गीत सुन्थेँ, धेरै गाउँथेँ। उहाँहरू सिनियर नै हो। त्यसपछि मात्रै हो हामीले 93 भनेको उहाँहरू त करिब उहाँहरू धेरै अगाडि नै उहाँहरूले गीत रेकर्ड गरिसक्नु भएको थियो, उहाँहरू अगाडि नै आइसक्नु भएको थियो। दाइ यो खास के भएको भने नि दाइलाई मैले चिनेको 25-26 वर्ष भएछ। 25-26 वर्ष अगाडि जस्तो देखेको छु अहिले पनि त्यस्तै देख्छु, त्यही भएर झुक्या हो क्या दाइ। ओहो थ्याङ्क यू भेरी मच। सायद अलिअलि म एक्सर्साइज गर्छु त्यो कारणले पनि होला। हजुर दाइ 96 निस्क्यो, त्यसपछि दाइको एफएमहरूको बिस्तारै बिस्तारै जस्तै मेरो साथीहरूको माझमा, प्रख्यात छिन् उनी, त्यो गीतहरू पनि आउनु थाल्यो। प्रख्यात छिन् चाहिँ हाम्रो जेम्स प्रधानको कल्पना हो। जेम्स प्रधानको साह्रै राम्रो गीत लेख्या हो उसले होइन, मलाई पनि साह्रै मन पर्यो। किनभने मैले अघि नै भनेको थिएँ, मैले त्यस्तै यो प्रकारको गीतहरू भएपछि अलिकति मलाई च्याप्प समातिहाल्छ। म यो गीत गाउँछु भनेर म आफै छप्किन्छु। किनभने उसले मलाई अर्कै गीत दिएको थियो, पहिला अर्कै गीत दिएको थियो। अनि मैले भने यो गीत अलिकति मलाई तिमीसँग अर्को गीत छ एकचोटि मलाई सुनाउन त भनेर भने। उसले त्यसपछि प्रख्यात छिन् सुनायो मलाई। प्रख्यात छिन् सुनाइसकेपछि ओहो यो गीत हो मलाई सुहाउँछ जस्तो लाग्यो, मलाई म्याच गर्छ जस्तो लाग्यो, म यो गीत गाउँछु भन्दाखेरि भइहाल्छ नि भनेर भन्यो। अनि जेम्स प्रधानले के भन्यो भने यो यसमा मेरो एउटा फिलिङ छ, यो चाहिँ यही एफएममा काम गर्ने एउटा आरजेको लाई चाहिँ सम्झेर मैले बनाएको गीत हो, यसमा ल हुन्छ नि त, त्यसो झन् भइहाल्यो नि। यसो एउटा केही स्टोरी भयो भने मलाई झन् सहिलो हुन्छ गाउनलाई, फिल गर्नलाई हेर। अनि त्यसपछि अब देखेको पनि छैन, चिनेको पनि छैन, हुन्छ इमेजिन उसको धेरै राम्रो लाग्यो मलाई जेम्सले गरेको। त्यसपछि मलाई गाउँदाखेरि त्यो फिल गरेर गाउँदाखेरि पनि रमाइलो भयो। त्यो गीत पनि धेरैले रुचाए, धेरैले मन पराए। यो चाहिँ जेम्सले एउटा कलेक्सन एल्बममा निकालेको, गेट टुगेदर यो एल्बममा निकालेको हो। म पछि जेम्ससँग पनि अर्को हप्ता कुरा गर्दैछु। अनि दाइ त्यसपछि ओम दाईको सङ्गीतमा गाउनुभयो तपाईँले? ओम दाईको सङ्गीतमा त मैले थुप्रै गीत गाएको छु, अहिले निकाल्न बाँकी गीतहरू पनि थुप्रै छ। ए हजुर, 2-3वटा गीत अर्को रेकर्ड गरिसकेको छु अहिले, अब जुन म निकाल्ने क्रममा। एउटा चाहिँ मैले अहिले ओम दाईकै कम्पोजिसनमा तिमीसँग म के गुनासो गरौँ भन्ने अहिले
यो एउटा साउन्ड क्लाउडमा ट्राईको विषय लिएर मैले राखेको छु। अर्को 2-3वटा गीतहरू पनि रेकर्ड गरिसकेको छु, जुन अहिले अब एल्बम त नभनौँ, अहिले एल्बम भनेर एल्बम निकालेको केही ऊ नै छैन। अनि एउटा गीत गरेर अब युट्युबमा रिलिज गर्छु। सक्यो भने अब यो लकडाउन पछि चाहिँ सानो भिजुअल गर्ने प्लान पनि गरिरहेको छु, त्यसपछि म निकाल्छु होला। दाइ त्यसपछि 96 पछि सिडीहरू अलिकति पाइरेसी यस्तै होइन, म एउटा कुरा के भन्न चाहन्छु भने अहिले भर्खर तिमीले मेरो साथीहरूको माझको विषयमा कुरा निकाल्यो। मेरो साथीहरूको माझको गीतमा गीत कसरी बन्यो, कसरी चाहिँ के भयो भन्ने कुरा चाहिँ यसमा भयङ्कर इन्ट्रेस्टिङ छ। हामी ओम दाई कहाँ गइरहेको थियौँ, जस्तै त्यो बेलामा हामी जाँदाखेरि चाहिँ हाम्रो योगेश्वर अमात्य दाई, हरिश माथिमा दाई र म 3 जना ओम दाई कहाँ गएका थियौँ। बानेश्वरमा घर थियो ओम दाईको। ओम दाईको घरमा जाँदाखेरि ओम दाईले एउटा गीत सुनाउनु भयो पहिला, अनि त्यसपछि गीत सुनाएको हामी योगी दाई हामी सबै बसेर गफ गरिरहेको थिएँ। त्यसपछि मेरो साथीहरूको माझको उहाँले एक टुक्रा सुनाउनु भयो ओम दाईले सुनाउनु भइसकेपछि चाहिँ यो गीत पाउनेमा म दुईजना दाईहरूलाई श्रेय दिन चाहन्छु, योगेश्वर दाई र हाम्रो हरिश माथिमा दाई। किनभने उहाँहरूले यो गीत त बबिनलाई देऊ न, एकदम यो बबिनले गाउँछ, यो गीत राम्रो छ, उसलाई एउटा यो गीत दिन्न भन्दाखेरि ओम दाईले अलिकति होइन यो म आफै गाउनलाई राखेको भनेर कुरा राख्नु भएको थियो। त्यो पनि ओम दाईले के भने दाई यो मलाई दिनुहोस्, म गाउँछु, यो म एरेन्ज गर्न लगाउँछु। त्यो भएर भनेर ओम दाईको त्यो करकाप, त्यो योगी दाई र हरिश दाईको करकापमा ओम दाईलाई चापचुप्प पारेर नाइ भन्ने किसिमको अवस्था चाहिँ योगी दाई र हाम्रो हरिश दाईले नै पारिदिनु भएको थियो। बबिनले धेरै यो राम्रो गर्छ यो भनेर त्यस्तो किसिमको चाहिँ एउटा सिचुएसन क्रिएट भयो। अनि हुन्छ के एकचोटि ओम दाईले हुन्छ जस्तो के सङ्गीत दिनासाथ ल यहाँ अब ढिलो गर्नै हुँदैन भने त्यहीँबाट सिधै हामी दीपक थापा दाई कहाँ दौडिहाले। त्यो बेलामा 7-8 बजिसकेको थियो। त्यहीँबाट सिधै गएर उहाँको दीपक थापा दाई हाम्रो दिल्ली बजारमा त्यो बेला उहाँ बस्नुहुन्थ्यो पिपल बोर्ड माथि, त्यहाँ गएर तुरुन्त रातारात एरेन्ज गराएको। के थाहा ओम दाईको तुरुन्तै फेरि दिमागले भोलि होइन म गाउँछु भन्ला, त्यस्तो किसिमको चाहिँ एउटा मेरो साथीहरूको माझ मलाई यति मलाई गाउनु इच्छा भएको गीत होइन। फेरि उहाँको दिमागले होइन यो म गाउँछु भनेर भन्ला कि भनेर पिरले तुरुन्तै त्यहीँबाट दौडेर गएर राति दीपक दाईका बसेर 1-2 बजेसम्म त्यो एउटा प्याटर्न तयार गरेर भोलिपल्टै ओम दाईलाई लिएर गएर सुनाए। यसो बनिसके, ओहो कति छिटो गरे यिनीहरूले होइन, यसोबाट आजै लिएर अब नाइ भन्न सकेन नि। त्यसपछि त्यसरी रेकर्ड गरेको मैले। त्यसपछि सान्ताना रेकर्ड हाम्रो निर्मल पुतली सडकमा अनामनगरमा होइन थियो। अनामनगर त्यो न्यू प्लाजा भन्छ होला, अनामनगर जाने बाटो यस्तै न्यू प्लाजा के भन्थ्यो, त्यहाँ गएर अनि त्यो गीत चाहिँ त्यहाँ गएर रेकर्ड गरेँ। रेकर्ड पनि ओम दाईले के भन्नुहुन्थ्यो भने ल ठिक छ तिमीले अलि राम्रो गाएन या केही चिज मिलेन, चित्त बुझेन भने चाहिँ फेरि ट्र्याक चाहिँ तिम्रै हुन्छ, गाउन चाहिँ म आफै गाउँला फेरि पछि भनेर त्यो पनि भन्नुभएको थियो। त्यो धम्की पनि थियो। तर हामी हङकङ जान लागेको थिएँ, हाम्रो प्र्याक्टिस भइरहेको थियो नमस्ते स्टुडियो हाम्रो उसमा। अनि ओम दाईसँग पनि जान लागिरहेको थिएँ म, ओम दाई पनि जानु हुँदै थियो हामीसँगै कन्सर्टमा। अनि उहाँ प्र्याक्टिसको टाइममा चाहिँ मैले रेकर्ड गरेर तुरुन्तै ओम दाईले त्यहाँ नमस्ते स्टुडियो लगेर सुनाएँ स्टुडियोमा। त्यो बेला हरिश दाई थियो, सबै थियो। अनि त्यो सुनाउँदाखेरि त्यो गीत जुन अहिले बजिरहेको गीत मेरो साथीहरूको माझ, त्यही मैले त्यहाँ रेकर्ड प्ले गरिदिएँ। अनि त्यसपछि ओम दाईले के पनि भन्नु भएन, ल ठिक छ भाउ। त्यसपछि पाएको गीत हो त्यो। त्यतिकै सजिलो हजुर सजिलो अलिकति अर्को सजिलो पाएको होइन भन्दै हुनुहुन्थ्यो। ठिक छ, अहिले चलिरहेको छ। के भने हजुर यसरी गीतहरू, यस्तो राम्रो गीतहरू, यस्तो गीतहरू, यस्तो राम्रो क्रिएसनहरू पाउनलाई गाह्रो थियो। उहाँहरूलाई चित्त बुझाउनु पर्ने थियो, धेरै चित्त बुझाएर लिनु पर्थ्यो। त्यतिकै इजिली चाहिँ यसरी पाउँदैन थियो भन्न खोजेँ मैले। हजुर दाइ एकैछिन मेरो क्यामेरा के भयो फेरि।
तिम्रो क्यामेरा चाहिँ अहिले देखेन हो। अब आयो दाइ के अरे यो इन्टरनेटले गर्दा बेला बेलामा के भइरहन्छ दाइ। त्यसपछि इजिली पाउँदैन थियो एकदम थियो। यस्तो राम्रो क्रिएसनहरू पाउनलाई धेरै नै मेहनत गर्नु पर्थ्यो, उहाँहरूले चित्त बुझाउनु पर्थ्यो। अनि त्यसो गरेर मात्र पाएको गीतहरू हो, त्यो चाहिँ इजिली पाएको गीतहरू होइन भन्न खोजेँ मैले। हो दाइ। र अर्को कुरा दाइ मैले जहिले पनि सुन्थेँ क्या बबिन दाइ चाहिँ एकदम चुजी हुनुहुन्छ, चित्त बुझाउन एकदमै गाह्रो छ, लिरिक्समा होस् अथवा कम्पोजिसनमा होस् अरेन्जमेन्टमा होस्। हो भने अब के गर्ने दिपेश, यसलाई राम्रो भन्ने कि नराम्रो भन्ने? राम्रो भन्ने दाइ भने सही कुरा हो। किनभने मलाई अहिले पनि मसँग कति यति कलेक्सन्स गीतहरू त्यो बेलामा गाइदियो भन्ने गीतहरू अहिले मसँग छ। त्यो बेलामा सिडीमा दिएको, त्यो क्रोम क्यासेटमा दिएको जुन चिज मैले गाएर यो गीतमा के पनि हुँदैन, यो कहीँ यसमा एउटा केही बेस्ट पार्ट भन्ने नै छैन, यो कहीँ केही छैन। त्यो भन्दाखेरि कम्पोजरहरूलाई चित्त दुख्ला। त्यो बेला मैले त्यो बेलामा अब कस्तो भने त्यो बेलामा भनिदिँदाखेरि उहाँहरूलाई पनि राम्रो हुन्थ्यो, मलाई पनि राम्रो हुन्थ्यो, उहाँको पनि पैसा बेकारमा खेर नजाने, मलाई पनि शास्ति नहुने है, मलाई पनि बोर नहुने, त्यो किसिमले चुज गर्थेँ। त्यो पक्कै हो, शब्द पनि चुज गर्नुपर्ने हुन्थ्यो। मलाई त्यही गरेर चाहिँ मान्छेहरूले के भन्थ्यो भने यो चाहिँ अति चुज गर्ने यसले यसरी हुँदैन भनेर पनि धेरैले भन्थ्यो। त्यो सही कुरा हो, मैले चुज गरेर मात्रै गाउँथेँ त्यो बेला। पछि तिमीले भनेको राम्रो हो, त्यहाँ कुनै बेस्ट पार्टेन यत्तिकै निकालेको भए के न के त्यो आउँछ जान्छ जस्तो गरेर के मतलब हुँदैन थियो। त्यो भनेको ठिक हो भने अहिले भन्ला, तर त्यो बेलामा त मलाई गाली गरेको थियो। दाइ म एउटा कुरा सोध्न चाहन्छु दाइ, त्यतिखेर दाइलाई चुजी पनि भन्थ्यो, अर्को चाहिँ घमण्डी पनि भन्थ्यो दाइ। हिट भएर घमण्ड चढेको थियो दाइ, कस्तो लाग्छ अहिले सम्झिँदाखेरि? अब चुजी भएपछि घमण्डी भन्ने भइहाल्यो नि। अब म यो नगाउँ भनेर भनिसकेपछि त मलाई अब अनि त्यसो घमण्डी भन्ने भइहाल्यो। यो त घमण्डी छ, अब यो अब यस्तो उसले चाहेको मात्र गाउने अब होइन। त्यो गाएर कहीँ नै नछुने, शब्दमा पनि नछुने, उसमा पनि नछुने भन्दाखेरि त्यो सङ्गीत मैले के गर्ने र भने जस्तो मलाई भएर भन्दाखेरि अब घमण्ड भने पनि अब के भन्ने, अब त्यो कसैलाई हानि पुर्याउने किसिमले घमण्ड ममा कहिले पनि थिएन होइन। घमण्ड भनेको चिज मान्छेमा हुनु पनि पर्छ भने जस्तो लाग्छ। किन घमण्ड भने के चिजमा हुनुपर्छ भन्दाखेरि आफूले गरेको काममा सेटिस्फ्याक्सन, गरेको काममा विश्वास, यो चिज गरिसकेपछि राम्रो भयो, अब म झन् राम्रो गरेर जान पाऊँ, मैले राम्रो गर्न सक्छु भने आत्मविश्वास लिनु, त्यो घमण्ड गर्नु राम्रो हो। तर कसैलाई हानि पुर्याउने किसिमले, कसैलाई नराम्रो गर्ने किसिमले, कसैलाई चित्त दुखाउने किसिमले घमण्ड चाहिँ मसँग कहिले पनि छैन है। र म अहिले पनि भन्न चाहन्छु त्यो म कहिले पनि हुन पनि चाहन्न। हुनु न दाइ, किनभने यो अलवेज डाउन टु अर्थ। अब जसले चिनेको छ उसले त चिन्छ होइन, जसले चिनेको छैन उसले के भन्छ त्योसँग मतलब भएन। तर हामी चिनेको भाइहरूलाई जहिले माया गर्नुभयो। दिपेशलाई एउटा भन्न चाहन्छु, यसमा एउटा इन्ट्रेस्टिङ कुरा छ। त्यो बेला मेरो एल्बमहरू निस्किसकेपछि साँच्चै चिनेपछि मलाई घमण्डी चाहिँ दिपेशले एउटा राम्रो कुरा निकाल्यो, यो मान्छे अलिकति घमण्डी छ भने। अब के भने मेरो अनुहारै त्यस्तो किसिमले घमण्ड देखेको हो कि थाहा छैन। म न्यु रोडमा घुमिरहँदाखेरि मलाई एकजनाले भनेको थियो, देखे पनि देखेन रे भनेर भन्ने कुरा। पहिला गीत नगाउँदा नदेख्दाखेरि पनि यसले नै देखेन रहेछ भन्ने हुँदो रहेछ। गीत एकचोटि गाएर मान्छेले अलिकति यो प्रख्यात भयो भनेपछि साँच्चै नै नदेख्दाखेरि पनि यसले देखे पनि नदेखाए जस्तो गर्यो। ल हेर त यहाँ फरक यस्तो किसिम पनि भयो। अब बाटोमा बसेर म चुप्प लाएर गयो भने यसको अनुहारै घमण्डी छ भन्ने पनि भयो। अब यो अनुहार त भगवान्ले अब यो दिएको अनुहारै यस्तो, मैले के गर्ने, मैले अरू त छैन। अब बाटोमा बौला जस्तो त्यत्तिकै दाँत च्यातेर हाँसेर हिँड्ने पनि कुरा भएन। मैले एफएममा पनि भनेको थिएँ त्यो बेलामा, यो धेरै यो 20 वर्ष अगाडि पनि 19 वर्ष अगाडि मैले एफएममा पनि भने, बाटोमा हाँसेर जाने त कुरा भएन, फेरि बौला भन्ला होइन। अब चुपचाप गयो भने यो घमण्ड के छ भनेर मान्छेले भन्ने, सायद त्यो सङ्गीतमा लागिसकेपछि मान्छेहरूले भन्ने कुराहरू हो। अब म सङ्गीतमै लागेको छैन या त्यतिकै के पनि होइन भने बाटोमा हिँडिरहेर मैले कसैलाई नदेखेँ भने यसले नदेखाए हो भन्छ। यो एउटा केही चिज गरिसकेपछि चाहिँ मान्छेहरूले भन्ने चिज हो यो भन्ने जस्तो मलाई पछि फिल भएको हो। र अलर्ट चाहिँ बनेर पर्छ भन्ने चाहिँ त्यो बेलादेखि भान चाहिँ मलाई खुब लाग्यो त्यस विषय।
दाइ त्यसपछि बिस्तारै म्युजिकमा लाग्दै गर्नुभयो अनि अरू नयाँ मिडियाहरू पनि आउन थाल्यो, म्युजिक भिडियोहरूले अब जित्न थाल्यो भनौँ न, अनि त्यसपछि सिडीहरूको पाइरेसी बढ्न थाल्यो। अब यस विषयमा कुरा गर्दाखेरि अब मेरो डिस्ट्रिब्युटरहरूको कुराहरू गर्दाखेरि त चित्त दुखाइ हुन्छ होला। त्यत्रो रेकर्ड ब्रेक जस्तो किसिमको क्यासेटहरू बिक्री भए सबै गरे, तर हामीले पाउने के पनि होइन थियो होइन। के हुन्थ्यो लटर बटर भएर पाउने थोरै नै हुन्थ्यो। दाइ 2-4वटा घर किन्नु भएन भने एकदमै गजब गडबड हुन्थ्यो त्यो बेलामा। अब कुरा मैले भनेको त्यत्रो हिट भएपछि 2-4वटा घर त किन्न सक्नुपर्ने नि भनेको नि। डिस्ट्रिब्युटरले किने डिस्ट्रिब्युटरले किने नि। डिस्ट्रिब्युटरले एक्चुअली यो गजबको इन्ट्रेस्टिङ कुरा पनि छ, या साथीहरू सासी पनि छ। डिस्ट्रिब्युटरले एक्चुअली एउटा भोजमा त्यसरी मुखबाट अलिकति रक्सी खाएको झोकमा तपाईँको एल्बमले गरेर मैले यस्तो गर्न पाएँ भनेर खोलिदियो पनि खोलिदियो। त्यो खोलेको कुराले पुरा काण्ड पनि मचाएको थियो। अब यस्तो कथाहरू पनि धेरै छ हामीहरूको है। तर हामीहरूले चाहिँ मेहनत गरेको चिजमा के हुन्थ्यो भने अब जिल्लामा एउटा क्रोम क्यासेट र क्यासेटको त्यो जुन खोल दिएर पठाउँथ्यो, बेचिदिन्थ्यो। त्यसरी बेचिदिँदाखेरि त्यसलाई के पनि आउँदैन थियो होइन। हरेक टाइममा हरेक किसिमको। पछि सिडी आइसकेपछि त सिद्धि गयो नि, त्यसपछि त सब पाइरेसी भयो। त्यसपछि त एल्बम चल्ने या जतिसुकै एल्बम चले पनि आर्टिस्टलाई के पनि आयो। दाइ त्यो छेडपछि चाहिँ दाइ अलिकति फ्रस्ट्रेट हुनुभयो, 2-4 महिना 2-4 वर्ष भनौँ न, दाइलाई अलिकति म्युजिकबाट टाढा जानुभयो, अलिकति म म्युजिक गर्दिनँ भने त्यस्तो आयो दाइ सोच? फ्रस्ट्रेसनै आएको हो, म भन्नै चाहन्छु यसमा चाहिँ एकदम फ्रस्ट्रेसनै आएको हो। त्यसपछि चाहिँ के भयो भने अब एफएमहरू पनि आए, त्यसपछि धेरै एफएमहरूमा गायक पनि छापछाप्ती नै आए होइन। दिपेशलाई पनि थाहा छ, दिपेशले पनि एफएममा काम गरेकै हो। अब ल एक्चुअली अब यहाँनिर चाहिँ अलिकति ब्रेकै गर्नुपर्ला, अलिकति चाहिँ यो अनौठो चिजहरू भएर गयो, पाइरेसी पनि त्यत्तिकै भए। अब गीत गरेर पनि के पनि भएन, अब आफ्नो कामतिर पनि अलिकति ध्यान दिनु पर्यो भनेर चाहिँ म चाहिँ त्यसतिर लागेँ। तर गीतको त्यो छोड्दाखेरिको चित्त दुखाइ चाहिँ एकदमै थियो, एकदमै थुप्रै मलाई सताउँथ्यो। किन मैले यसो गरेछु भन्ने कुरा त भइरहेको थियो, तैपनि अब यो अहिले हुन्न, यो अहिले गरेर के पनि हुँदैन भन्ने कुराहरू हुन्थ्यो। अब हुँदा कहाँसम्म हुन्थ्यो भन्दाखेरि भने मैले यो भन्नै पर्छ, त्यो टाइममा अब एफएमहरूमा नोमिनेसन हुने, सेलेक्सन हुने, अब अवार्डै पाउनलाई चाहिँ अलिकति गाह्रो हुन्थ्यो। नोमिनेसन हुने, सेलेक्सन हुने, हरेक चिज हुनेमा पनि अलि अचम्म खालको कुराहरू निस्किन्थ्यो, अनेक किसिमको बडो चित्त दुख्न थाल्यो। त्यसपछि चाहिँ म अहिले अलिकति चाहिँ यसमा अलिकति 2-4 वर्ष त म गाउँदिनँ ल भाइ छोड्थ्यो, रेकर्ड नगरौँ अहिले भनेर मैले चुप्लाएर बसेको चाहिँ पक्कै हो। दाइ त्यतिखेर जब दाइ चुप्लाएर बस्नुभयो नि, पछाडिबाट हेर्नुभयो नि नेपाली म्युजिकलाई, के देख्नुहुन्थ्यो दाइ? अरू जस्तै हजुर मलाई त्यो गायक त कति जन्मे होइन, टेक्नोलोजी आयो, अटो ट्युन्सहरू आउन थाल्यो, स्टुडियोहरू सजिलो हुन थाल्यो होइन, रेकर्डिङ गर्न गाह्रो हुनु भएन। पैसा रेकर्डिङ गर्ने जसोसुकै आवाज, जसोसुकै जेसुकै होस्, जस्तोसुकै अब यो मैले भन्दाखेरि सबैले चाहिँ मनन गर्नुपर्छ, सब आर्टिस्टहरूले मनन गर्नुपर्छ। कस्ता गीतहरू आए, कस्ता चिजहरू आए, जसलाई पनि इन्ट्री भए, जस्तो पनि गीतहरू बज्न थाले। अब यो कहाँ अब यो भद्रगोलमा चाहिँ अब कसरी यो हामीले चाहिँ यो गर्न सक्ला र भनेर म पछाडि बस्दिएको। त्यसपछि यसमा चाहिँ अब यसमै यो यसरी चाहिँ जानुहुन्न, केही दिन हेरौँ भनेपछि त्यो त फिल्टर हुँदै जाँदो रहेछ। आखिर गएर फिल्टर हुँदै गयो अब आखिर आएर जो राम्रो छ, जो अहिले जति पनि गायकहरू हुनुहुन्छ, जति पनि छ गाउने गायक, राम्रा हारै मात्रै बसे, त्यो जति पनि जे गरेर त्यो पैसाको उसमा आएकाहरू त सबै अहिले छैन। फेरि श्रोताहरूले नै फिल्टर गरे भनौँ न होइन, त्यही भन्नुपर्छ। मलाई लागेको कुरा चाहिँ त्यो बेलामा यहाँ यो हुलमुलमा चाहिँ अहिले चाहिँ अलिकति चाहिँ अलिक पछाडि नै बसौँ, अहिले अलिकति ब्रेक नै गरौँ भनेर म पक्कै पनि त्यसरी नै बसेँ। दाइ आजकल यो नयाँ नेपाली गीतहरू सुन्नुहुन्छ दाइ कहिलेकाहीँ? जरुर सुन्छु। कस्तो लाग्छ दाइ, कहाँ गइरहेछ हामी, के गर्दैछौँ? राम्रो छ, समय अनुसारको हो यो, समय अनुसारको गीतहरू हो होइन। नयाँ टेक्नोलोजी, नयाँ अब तरिका, नयाँ सुन्नुपर्छ, गाउनुपर्छ, गर्नु पनि पर्छ होइन। तर कस्तो भने जुन चाहिँ सङ्गीतमा हुनुपर्ने
सुर ताल सबै चिज भन्छन् नि, त्यो चिज चाहिँ छोड्नुहुन्न। नयाँ तरिकाहरू अप्नाउनु चाहिँ त्यसलाई चाहिँ अप्रिसिएट गर्नै पर्छ नि। हजुर, त्यहाँ अर्को कुरा क्या, यहाँ कति गायकहरूले के भन्छ भने अहिले चाहिँ अब यो युट्युबले चाहिँ हाम्रो जमाना होइन, युट्युब आएपछि जमाना गयो हाम्रो भन्छ। तर दाइ त एफएम सुरु हुनुभन्दा अगाडि आउनुभएको होइन, एफएम आयो, त्यसपछि म्युजिक भिडियोहरू बन्न थाल्यो, बिस्तारा युट्युब आयो, यो आयो, अहिले फेसबुकदेखि अहिले सबै थोक छ। अझै पनि दाइको गीत त्यत्तिकै प्रिय छ, अझै पनि दाइको गीत त्यत्तिकै मनपर्छ हामीलाई। 30औं वर्ष भइसक्यो, दाइलाई कस्तो लाग्छ दाइ? अब युट्युब आएकोमा नराम्रो कसरी भन्ने होइन, यो त एउटा मिडियाकै माध्यमहरू हो। युट्युब खोल्नेले पक्कै पनि गीत सङ्गीत कर्मीहरूलाई राम्रो होस् भनेरै गरे हो। तर युट्युबमा पनि अब पछि धेरै किसिमको उछृङ्खल चिजहरू हुन थाले। अब कभर सङ भनेर गर्छन्, कभर सङ गर्नमा कुनै पनि नराम्रो होइन नि। कभर सङ गर्यो उसले, एउटा भनौँ न यो ट्रिब्युट भनेर गर्यो या के चिज भन्यो, उहाँको सम्मानको लागि मैले पनि गरेँ। फेरि युट्युबमै राखेर उसैले आफैले फेरि कमाएर खाइदिने, अर्काको गीतलाई उ गरिदिने, त्यो एउटा चाहिँ गरिराखेको त्यो अलिकति मलाई चित्त बुझ्दैन। किन अर्काको त्यत्रो वर्ष अगाडि देखेको मेहनत, त्यो सबै चिजलाई गाइदिनु, उसको गीत गाइदिनुसम्म ठिक छ। त्यसलाई फेरि के भन्छ त्यो आज युट्युबमा राखेर गीत जस्तो गरेर त्यो च्यापेर बस्नु, त्यो चाहिँ राम्रो लाग्दैन मलाई। युट्युबले गर्दाखेरि यस्तो भयो भनेर सायद त्यसको कारण पनि गायकहरूले भन्न थाले होला। अब तर जमाना अनुसार अब युट्युब आयो, युट्युब भन्दा पनि अब कति एडभान्स चिजहरू अझै आउनु बाँकी छ। एक्ज्याक्टली आउँछ पनि, अब आउँछ पनि। अब यो चिजले गर्दाखेरि चाहिँ अलिकति नराम्रोपन लाग्छ। अरू त अब के भन्नु, अब समयअनुसारको चिज चल्नै पर्छ, बाध्यतै छ। दाइलाई कसरी सोधेको छ दाइ कभर सङ गाउँछु मलाई गाउन देऊ? मेरो त 2-3जनाले सोधेको छ, अरू कसैले पनि सोधेको छैन, टन्नै राखिरहेको छ। हजारौँ छ, लाखौँ छ। अहिले युट्युबमा गएर सर्च गऱ्यो भने कति हुन्छ। बबिन दाइको मात्र होइन, धेरैको नसोधिकन राख्ने चलन छ, जुन चाहिँ एकदम नराम्रो हो। ठिक छ, गाउ न, केही छैन, तर त्यस्तो नगर है। फेरि आफैलाई त्यो राखेर त्योसँग मैले गाउ भन्न साथै फेरि उसले पर्मिसनै पाएको जस्तो गरेर त्यो युट्युबमै त्यो आफैले उ गर्ने चिज चाहिँ नगर भनेर म सम्झाउँछु, त्यति मात्र हो। अब गाएको 1-2जनाले सोध्छ, तर अलमोस्ट त्यो गीतहरू अपलोड गर्नेमा कसैले पनि सोधेकै छैन। अब मेरो यत्रो गीतहरू छ, अब मेरो गीतहरू कहाँ के भएर चाहिँ उ भएर बस्या छ भन्छन् होइन। यसको विषयमा पनि धेरै चाहिँ यहाँ नेपाली आर्टिस्टहरूलाई प्रब्लम छ यो चिजले गर्दा। अब मैले अस्ति भर्खरै मात्रै पनि एउटा यो कृपा अनप्लग भनेर सिजन 3 भनेर गरेका थिएँ। त्यसमा मेरो गीतहरू गाउँदाखेरि यो गीतहरू तिम्रो गीतै होइन, अब यो गीतहरू अरूले के गरिदिइसकेको छ भनेर भन्छ। म त छक्क परेँ, यो मैले के गरे हो, यो मेरो आफ्नो गीतलाई कसले के गरे भने। अब यो कहाँ गएर छुटाउनु जानुपर्छ अरे, कसले के च्यापेर राखेको छ अरे, यो गीत मेरै छैन अरे। अब यस्तो तरिका छ। धेरै आर्टिस्टहरू एकदम परेशान भइरहेछ यो चिजमा चाहिँ कि यो गीत कसले कहाँ के गर्छ। अब आजकल के पनि भन्नै पर्दैन, युट्युबमा मेरो गीत त यति हालिदिइरहेछ, त्यो मेरो कुनै पनि मेरो आफ्नो चाहिँ आफ्नो मतले हालेको गीतहरू होइन। दाइको सबै गीतहरू छ दाइ। मलाई एउटा सोध्नु मन लाग्यो दाइ, 30औं वर्ष भयो दाइ, 80sदेखि गाउँदै हुनुहुन्छ दाइ, 40 वर्ष हुन लागिसकेको छ दाइले गाउन थाल्नु भएको, 40 वर्ष नेपाली सङ्गीतलाई दिनुभयो दाइ। कहिले यसो लाग्दैन के पाएँ मैले भनेर दाइ? मैले गाएको भनेको 1989बाट गाएको हो। 30 वर्ष भनौँ न। प्रेसीको मन जित्न हजुर सुरु भयो भनेपछि अब 93मा फर्स्ट एल्बम निस्क्यो। अब 90बाट भनौँ न, 90बाट मेरो क्यासेट निस्क्यो। 30 वर्ष भयो, कति भयो अहिले? अब 20 भयो, 30 वर्ष भयो। मैले भन्नु खोजेँ दाइ 30 वर्षदेखि दाइले गाउँदै हुनुहुन्थ्यो। 28-29 वर्ष भयो खास मैले गाएको। मैले अस्ति यसो 28-29 वर्ष चाहिँ मैले गाएकै 28-29 वर्ष। त्यो 30 वर्ष 28-29 वर्ष तपाईँले सङ्गीतलाई दिनुभयो, कहिलेकाहीँ यसो सोच्नुहुन्न के पाएँ त मैले भनेर? सेटिस्फ्याक्सन, तपाईँहरूको माया यति हो। नेपालमा बसेर यति पाउनु पनि ठुलो, धेरै ठुलो। किनभने अब एउटा दाइको फेरि अड्क्यो दाइलाई, अब यो चाहिँ रिपिट गर्नु आउनुपर्छ दाइ। हजुर अड्क्यो दाइ, एकचोटि फेरि रिपिट गर्नुपर्छ दाइ। सरी दाइ, दाइको अड्क्यो, एकचोटि फेरि भनिदिनुहोस् न। अहिले आयो दाइ। मैले के भन्न खोजेँ भने अब मैले के पाएँ भन्दाखेरि भने नि अब
श्रोताको माया पाएँ, मेरो फ्यान्सहरू पाएँ, मैले यो चिज पाएँ। के भने अब हाम्रो जस्तो यस्तो ठाउँमा एउटा क्यासेट बिक्री गर्नलाई, एउटा केही चिज गर्नलाई यति गाह्रो हुने ठाउँमा मान्छेहरूको सपोर्ट पाउनु भनेको धेरै ठुलो कुरा हो। मैले त त्यही पाएँ, त्यही चिजमा म खुसी छु भन्नुपर्छ। किनभने अब गाह्रो छ, यत्रो चिज गरेर अरू पाउने के। अब एकदमसँग लागेर भयङ्करसँग कन्सर्ट गरेर हिँडेर त्यसरी कमाएर हिँड्यो भने त्यो पनि होइन। एउटा सीमित हुन्छ, हामीहरूको थाहै छ सबैले। सीमित कन्सर्टहरू भइरहेको हुन्छ, सीमित भइरहेको हुन्छ। तर मेरो हिसाबले मैले जुन बेला बाहिर गएर कन्सर्टहरू गरेँ, मैले त्यति नराम्रो आफूले गरेँ, कमाएको छैन भन्न पनि मिल्दैन जस्तो लाग्छ। किनभने मैले मौका पाएँ एउटा त्यो टाइममा बाहिर गएर कन्सर्ट गर्दाखेरि सर्टेन एमाउन्ट आउँथ्यो। त्यो बेलामा त्यो आएकोले मैले अर्को एल्बमहरू गर्न पाएँ। आफूलाई म भाग्यमानी नै ठान्छु होइन। अब त्योभन्दा बढी मैले के पाउनु। यहाँ नेपालमा बसेर अब हामीहरूको सङ्गीत नेपालमा मात्रै सीमित हो, जहाँ नेपाली छ त्यही मात्रै सीमित हो। त्यो कारणले गर्दाखेरि यति पाउनु पनि धेरै ठुलो कुरा हो जस्तो मलाई लाग्छ। हजुर, एक्ज्याक्टली दाइ। तपाईँले भन्नुभयो नि श्रोताको माया पाएँ भनेर। तपाईँलाई श्रोताले कसरी सम्झियोस् जस्तो लाग्छ दाइ? कस्तो खालको गायक थियो बबिन प्रधान भन्दाखेरि यो चाहिँ सम्झियोस् भन्ने त्यस्तो केही छ दाइ? हो, जस्तो अघि दिपेशले भने नि यो मान्छे चुजी छ, त्यही हो, यो अलिकति चुज गरेर गाउँछ भनेर दिपेशले भन्यो। त्यस्तै मलाई चाहिँ के लाग्छ भने अब अहिले त अब धेरै प्रकारको गीतहरू पनि छ जसलाई गर्नुपर्ने। कस्तो भने सिरियस सङ मात्र होइन, अलि रक एन्ड रोल प्याटर्नको गीतहरू पनि मैले गरिरहेको छु, अनेक किसिमको गीतहरू गरिरहेको छु। अब श्रोताले सम्झिने कसरी सम्झिने भन्ने, अब यो मान्छेले चाहिँ गीतलाई न्याय गर्छ भन्ने सम्झिदियोस्, म त्यसमा धेरै खुसी हुन्छु। त्यो त सम्झिनै पर्दैन, हामी सबैलाई थाहा छ दाइ। दाइले कति न्याय गर्नुहुन्छ, कति फिल्ममा गाउनुहुन्छ होइन। जसले हजुर सधैँ माया पाइराखौँ, त्यो प्रेरणा पाइराखौँ, जसले गर्दाखेरि मैले आगामी दिनहरूमा पनि गीतहरू रेकर्ड गर्न सकिरहँ होइन। जसले गर्दाखेरि चाहिँ मेरो प्रयास जारी रहोस्, म त्यही चाहन्छु आफ्नो श्रोताबाट। दाइ मलाई अब अलिकति जीवनको बारेमा कुरा गर्नु मन लाग्यो दाइ। एज अ सिङ्गर दाइ, नेपालमा तपाईँले अघि भन्नुभयो नि गाह्रै छ भनेर। नेपाली होल म्युजिकलाई हेर्दाखेरि हाम्रो इन्डस्ट्री भयो दाइ, जीवन चलाउन सकिन्छ अब? हाँस्नुभयो दाइ। जीवन कस्तो रमाइलो कुरा, एकदम रमाइलो कुरा। जीवन चलाउने भने कस्तो, जीवन फरक छ यार। यो जीवन चलाउने भने चाहिँ तिम्रो जीवन चलाउनलाई तिम्रो आवश्यकता के हो, एकदम ठुलो किसिमको अब आवश्यकता छ भने त त्यस्तो किसिमको आवश्यकता त म्युजिकले चलेको छैन होइन। साधारण मान्छेहरूको जीवन चल्ने, साधारण किसिमको जीवन चल्ने त चलेछ। हामी अब कसरी भन्ने, यो अब मान्छेले अनेक प्रकारले भन्छन् होइन, कस्तो मान्छेको जीवन कति चलेपछि सेटिस्फ्याक्सन भन्ने। बिहान बेलुकाको आफ्नो छाक टरेपछि मान्छेले जीवन चल्यो भन्ने कि, या बाहिरको दाँजोमा आर्टिस्टहरूको जस्तो किसिमको जीवन चल्यो भने जीवन चल्यो भन्ने कि, कस्तो किसिमको जीवन चल्यो भन्ने होइन, त्यो किसिममा भर पर्छ। त्यो कारणले गर्दाखेरि मैले पहिला पनि भन्ने गर्थेँ, हामी यहाँ काठमाडौँमै हुर्किएँ, अब भाग्यवश हामी काठमाडौँ जन्मिएँ, काठमाडौँ हुर्किएँ, काठमाडौँ गएँ, सबै चिज सानैदेखि हाम्रो पुर्खौली चिजहरू हामी भन्नुपर्छ। मैले यहीँ बसेँ, अब चलि नै रहेको छ। अब योभन्दा माथिको सोच्यो भने त्यो चिज भएको छैन। भयङ्करसँग भनौँ भने सङ्गीत त्यो भएको छैन होइन। अब भएकै होइन, नभएकै होइन भन्नु पनि सकिँदैन। अलिअलि ठिक्कको सङ्गीतै समूहमा मात्र चलाइराख्न सक्ने, मलाई चाहिँ त्यस्तो लाग्छ। अब तिमीले भयङ्करै विलासिता तरिकाले जस्तो विदेशमा हुन्छ त्यस्तो किसिम नेपाली सङ्गीतले त्यो दिन सकेको छैन। त्यो चाहिँ पक्कै पनि दिन सकेको छैन। जसले जेसुकै भने पनि अब सकेको छैन। अब होइन, अब दिनचर्या चलिरहेछ, त्यसलाई जीवन चलिरहेछ भनौँ भने त्यो चाहिँ होला। अब आजकल एउटा सिडी किन्दैन, एउटा क्यासेट आउँदैन, एउटा केही चिज हुँदैन। त्यो चिजले अब प्रश्न गर्दाखेरि पनि कहाँबाट भन्ने यो चिज चाहिँ जीवन कसरी चलिरहेछ। 2-4वटा कन्सर्ट भयो भन्दैमा जीवन चल्यो भनेर कसरी भन्न मिल्छ? मलाई लाग्दैन त्यो चिज।
अर्को एउटा कुरा क्या, अस्ति हरिश दाईसँग कुरा गर्दा हरिश दाईले एकदम चित्त दुखाउनु भयो क्या, भाइ पेट काटी काटी हामी गीत रेकर्ड गर्छौँ, पेट काटी काटी हामी गीत रेकर्ड गर्छौँ, त्यो गीत त्यस्तो दुःख गरेर म्युजिक भिडियो बनाउँछौँ अथवा म्युजिक भिडियो बनाउन सक्दैनौँ, जे जानेको छौँ त्यही गरेर पस्किन्छौँ, त्यो गीत किन्ने भनेको नि होइन, सुनेर एउटा लाइक गर्दै सेयर गर्दै भनेर हात जोड्दाखेरि पनि गर्दैन हाम्रो श्रोताहरूले भनेर साह्रै चित्त दुखाउनु भएको थियो दाइ। एकदम सही कुरा हो, एकदमै सही कुरा, मलाई असाध्यै मन छोएको कुरा हो। के भएको हो खोइ, अब श्रोताहरू पनि अब भन्नुपर्दा मान्छेहरूलाई एउटा लाइक गरिदिनलाई पनि आफ्नो सम्पत्ति पुरै जाला जस्तो किसिमको हुन्छ। त्यो भनेको कुरामा चाहिँ के लाग्छ भन्दाखेरि भने मान्छेहरूले अप्रिसिएसन गर्नै छोड्या हो कि या चाहना गर्नै छोड्या हो कि भने जस्तो पनि लागेर आउँछ। अब त्यसपछि मान्छे आर्टिस्टहरूलाई फ्रस्ट्रेसन आउने कारणै त्यही हो। अब नगरौँ अहिले, यो के गरिराख्ने यसमा भने जस्तो एउटा मान्छेहरूलाई साथ दिने, एउटा त्यसलाई अप्रिसिएसन गर्ने भन्ने एउटा चाहिँ चिज चाहिँ मान्छेसँग बस्नुपर्छ। यो चिजले देखाउँछ, जसले गर्दाखेरि आगामी नयाँ नयाँ किसिमको जुनै पनि क्षेत्रमा होस्, यो सङ्गीतको क्षेत्रमा मात्र होइन, जुनै पनि क्षेत्रमा होस्, जुनसुकै काममा होस्, गरेको कामको राम्रोको त्यसको चाहिँ लाइक, त्यसको विषयमा केही बोल्नु, त्यसलाई अप्रिसिएसन गर्नु एकदम जरुरी छ, मलाई पनि त्यही लाग्छ। हजुर दाइ पक्कै पनि, किनभने अघि दाइले भन्नुभयो जस्तो तपाईँले अब गीत दुःख गरेर बनायो होइन, पैसा खर्च गरेर गीत रेकर्ड गर्यो, म्युजिक भिडियो बनायो अथवा बनाएन, त्यो गीत राखिसक्दाखेरि के गरी त्यो जति ताली पाउनुपर्ने हो अथवा गाली पाउनुपर्ने त्यो आएन, त्यो गाली ताली आएन भने त तपाईँले भने जस्तो फ्रस्ट्रेट हुन्छ नि, ए यो त मैले अब त म गर्न जान्नै छोडेछु कि त होइन। तर सुन्नु चाहिँ सुनेर हुन्छ, फेरि खालि त्यो सेयर मात्रै नगर्ने, लाइक मात्रै नगर्ने, हेरिरहेको पनि हुन्छ, सब हेरिरहेको पनि हुन्छ, अर्काको एक्टिभिटिज हेरिरहेको हुन्छ सबैले। यो फेसबुकमा पनि त्यस्तै हो, यो फेसबुक भन्ने एउटा चिज पनि त्यस्तै हो, अरूको एक्टिभिटी हेर्ने, के हेर्ने, चुप लाएर बस्ने, न लाइक गर्ने न कमेन्ट गर्ने, के गर्ने के पनि होइन। त्यो फ्रेन्डमा पनि भइरहेको हुन्छ, फ्रेन्डमा पनि बसिरहेको हुन्छ, चुप लाएर बस्ने, त्यस्तो किसिमको पनि मैले धेरै देखाएको छु। अनि दाइ अर्को के गर्ने थाहा छ दाइ, फेसबुकमा मैले यसो हेर्ने, ए घुम्नु गएछ, ए यो पो खाछ आज भन्यो होइन, अनि मनमा नै रिस गर्यो, डाहा गर्यो, के गर्ने अब यस्तो दाइको फेरि अड्के जस्तो छ, इन्टरनेट हेर्दै हुनुहुन्छ। हजुर दाइ रिक्वेस्ट गर्ने बाहेक अरू के चिज हुनै सक्दैन, यो माध्यमै यस्तो हो। त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ भने एकचोटि मान्छेको राम्रो चिजलाई राम्रो भनिदिनलाई कन्जुसी गर्नु हुँदैन जस्तो मलाई चाहिँ लाग्छ। हो, गल्ती छ भने गल्ती देखाइदियो, गल्ती देखाइदियो। अब यहाँ त त्यस्तो होइन, एउटा गुटबन्दी जस्तो किसिमको चिजहरू भइरहेछ। अब गुटबन्दी भयो भने चाहे जस्तो सुकै चिजै काम गरोस्, त्यसलाई चाहिँ नराम्रो चिजलाई पनि राम्रो भनिदिने, त्यस्तो किसिमको गुटबन्दी भयो भने यो कहिले पनि माथि जाँदैन, कहिले पनि माथि जाँदैन। दाइ यो गुटबन्दीको कुरा सङ्गीत पहिला पहिला दाइ यो बलिउडतिर सुनिन्थ्यो क्या, आजकल नेपालमा यो सङ्गीतको क्षेत्रमा पनि सुन्न थालिएको छ दाइ होइन, साह्रै नराम्रो कुरा नि दाइ। त्यो बिचमा चाहिँ काट्यो फेरि। ए हजुर दाइ मैले भनेको चाहिँ यो सङ्गीत पहिला पहिला बलिउडतिर चाहिँ गुटबन्दी छ भन्ने सुन्थ्यो क्या, अझ काठमाडौँतिर पनि यो म्युजिकमा पनि गुटबन्दी भन्ने सुन्न थालेको छ क्या, यो त राम्रो भएन। त्यो अब गुटबन्दी भन्नाले कस्तो भने अब अरूले जेसुकै गरेको आफूले चिनेको आफूले मन पाए आफूले भइसकेको भयो भने जतिसुकै नराम्रो गरे पनि जेसुकै जसोसुकै गरे पनि त्यसलाई जसरी डोराएर लिएर आउँ यो गरौँ भन्ने कुराहरू हुँदो रहेछ। अब त्यस्तो गरिरहेछौँ, सुनिन्छ। अब यो चिजलाई हामीले अब बिस्तारै बिस्तारै यो चिज चाहिँ हटेर जाला भन्ने म आश गर्छु। तर यो चिज राम्रो चाहिँ होइन, राम्रोलाई राम्रो भन्ने नराम्रोलाई नराम्रो भन्ने कुरा चाहिँ सबैले चाहिँ त्यो चिज गर्नै पर्छ। किनभने नत्र पैसा हुनेहरू मात्रै सिङ्गर्स हुने भयो, पैसा हुने जसँगले चाहिँ युट्युबको लाइक्स किन्न सक्ने, फेसबुकको कमेन्ट किन्न सक्ने, त्योहरू मात्रै हिट भएको भनेर भान हुने भयो। अब भन्नु पर्दाखेरि यो गीतमा सङ्गीतमा यस्तो मात्र होइन, अरे के भन्ने हो, पहिला पहिला मैले मेरो लाइफमा यो चिजहरूमा मैले देखेको एक चिज सेयर गर्न चाहन्छु। अब अनेक त्यो पत्र पत्रिकामा लेखाउनु पर्यो भने पैसा खर्च गरेर लेखाउने,
त्यो पनि मैले धेरैपल्ट देखेँ। त्यस्ता मान्छेहरू पत्र पत्रिकामा लेखाउन चाहने, पत्र पत्रिकामा त्यो लेखाउनलाई मान्छे बोलाएर है त्यस्तो गर्ने, इन्टरभ्यूहरू चाहिँ गराउनु पर्यो भने इन्टरभ्यू मान्छे गराउने मान्छेहरूलाई पैसाको बलमा गर्न लगाउने, यो अचम्म लाग्छ। अब यो कसरी नाम लिने र कसरी के भन्ने है। मलाई एउटा चिज भन्नु, मलाई अस्ति भर्खरै अगाडिको एक्सपिरियन्स के अरे अब स्टेजमा आफूलाई बोलाएर आफूलाई माला लगाउने चिजमा पनि पैसा दिएर चाहिँ गर्न लगाउने मान्छेहरू पनि देखेँ। ए सम्मान किनेको कहाँसम्मको मैले देखेँ भने आफ्नै आँखाले पछि जसले माला लगाइदियो त्यो माला लगाइदिएको मान्छेले मलाई यसले यस्तो दिएकोले यसलाई माला लगाइदिएको नि, त्यो पनि भने। अब यस्तो छ यहाँ, अब गरेर के गर्ने, साध्यै छैन। चुप्लाएर बस्नुपर्छ। दाइ तपाईँलाई यो मान सम्मान अवार्ड्सहरू हाम्रो हुन्छ नि नेपालमा टन्न होइन, कस्तो लाग्छ दाइ अहिले? फरक पर्छ त्यसले? भएको राम्रो लाग्छ। तर यो अवार्ड भन्दा नि हामीले जति पनि अहिले कुरा गरिरहेछ नि, जुन पब्लिकको माझबाट कुनै एउटा अवार्ड भनेर एउटा कुनै चिजले दिने अवार्ड भनेको अवार्डको कुनै पनि त्यति महत्त्व पाएन। जुन पब्लिकले रुचाएर जति पनि रुचाउँछन्, जसले पनि जसको माया हुन्छ सङ्गीतमा उसले गरेको चिजबाट होल पब्लिकबाट पाइन्छ, त्यो अवार्ड सबभन्दा ठुलो हो। कुनै संस्थाले दिएको, कुनै ठाउँबाट दिएको, कुनै के दियो त्यो अवार्डलाई म त्यति मलाई चाहिँ ठिक लाग्दैन। त्यो मैले भने जस्तै हो, त्यो पैसाले बिक्छ, त्यो हरेक चिजबाट बिक्छ। श्रोताको माया, श्रोताले रुचाउनु, श्रोताले चाहिँ माथि पुर्याउनु भनेको सबभन्दा ठुलो अवार्ड हो। दाइ सायद त्यही भएर होला हजुरलाई घमण्डी भन्ने। त्यही हुनसक्छ है, हामी थाहा पाउँदैछौँ किन घमण्डी भन्छ बबिन प्रधानलाई भनेर। किनभने अहिले अब अर्को एउटा के पनि भयो भने दाइ मिडिया अब जनताको हातमा आयो होइन। अहिले जस्तै म भनौँ न, म घरमा छु, दाइ घरमा हुनुहुन्छ, संसारभरिको हाम्रो श्रोताहरूले दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ होइन। त्यही भएर यो चाहिँ चेन्ज एउटा एक प्रकारको एकदमै राम्रो चेन्ज हो भनौँ न। बिचमा जुन चाहिँ ठुल्ठुलो मिडिया हाउसदेखि लिएर सबै थोक हुन्थ्यो त्यो हट्दैछ अहिले। जनता नै अब शक्तिशाली हुँदैछ संसारभरि होइन। यही क्रममा दाइ जुन चाहिँ नेपाली म्युजिक अगाडि बढ्दैछ नि दाइ, जस्तै दाइले पहिलादेखि देखिरहनु भएको छ नि होइन, त्यो देख्दाखेरि अहिले जसरी अगाडि बढिरहेको छ, हाम्रो गीतहरू छाडा बोल्ने गीतहरू आउँछ, सबै हिट हुन्छ। छोटो छोटो लुगा लागेको गीतहरू आउँछ होइन, त्यो पनि भयङ्करै हिट हुन्छ। दुई अर्थी गीतहरू आउँछ, त्यो पनि सुपर डुपर दाइ, एक दिनमा मिलियन हिट्स पुग्यो भनेर भन्छ। अनि दाइ हामी कता जाँदैछौँ दाइ एज अ समाज, एज अ नेपाली समाज, एज अ नेपाली श्रोता? अब यो सबभन्दा यो मिलियन भ्युअर्स पुग्ने भन्ने कुरामा पनि मैले एउटा कुरा अस्ति त हामी साथीभाइहरूसँग पनि कुरा भएको थियो। यो मिलियन भ्युअर्स पुग्ने भनेको पनि यो पैसा दिएर मिलियन पुर्याउनु हुने रहेछ। यो युट्युबले पनि यस्तो किसिमको यो बुस्टर भनेर यो गर्ने चिज एउटा चिज चाहिँ खासै भन्यो भने मेरो चाहिँ के छ भने कसैको त्यहाँ 5 दिनमै चाहिँ 10 मिलियन भ्युअर्स भनेर आएको देखाउँछ। यो के भएको भनेर पछि बुझ्दाखेरि त यसमा त बुस्टर गराएको, यसले गर्नु हुँदो रहेछ भन्ने कुरा पनि आयो कुरा होइन। अब यस्तो गर्ने हो भनेर मलाई पनि सोधे एक दुईजनाले, बुस्ट गर्ने हो होइन। यो चाहिँ प्योर अर्ग्यानिक भ्युअर्स भनेको अर्ग्यानिक भ्युअर्स हुन्छ। हामी जुन जसले माया गरेर हेर्ने भ्युअर्स, त्यो भ्युअर्स भनेको रियल भ्युअर्स हो। त्यो बुस्ट गरेको भ्युअर्स, यो गरेको भ्युअर्स भन्ने अहिले त यो युट्युबले चाहिँ यही चिज एउटा चाहिँ यो मेटाउनु पर्छ। खास यस्तो चिजहरू चाहिँ राख्नु हुँदैन। तर दाइ युट्युब त प्राइभेट कम्पनी, पैसाको लागि गर्ने कम्पनी भएकोले गर्दाखेरि उसलाई त खासै यसले त विकृति ल्याइहाल्यो नि। मान्छेले चाहिँ के पनि नगरेको चिजमा पनि चाहिँ त्यत्रो चाहिँ हिट गरिदिने, अनि राम्रो गरेको मान्छेको चाहिँ के पनि नहुने, त्यो चिज राम्रो भएन। त्यो युट्युब आएकोमा राम्रो भयो। त्यही कारण सायद अघि भनेको फ्रस्ट्रेसन मान्छेहरूलाई यो कारणले पनि हुनसक्छ। जुन चिजहरू चाहिँ युट्युबले पनि करेक्सन गर्नुपर्ने धेरै चिजहरू छ। हो एक्ज्याक्टली। अनि अर्को दाइ मलाई जान्न मन लाग्यो दाइ, यत्रो एक्सपिरियन्स हुनुहुन्छ होइन दाइ, गीत अब गाउने सुन्ने सबै गरेर, राम्रो गीत भने के रहेछ दाइ? कस्तो गीतलाई चाहिँ हामी राम्रो भन्ने? राम्रो गीत अब एक त पब्लिकले रुचाएको गीतलाई दाइ अड्क्यो दाइ, मिल्छ कि मिल्दैन दाइ? सरी दाइ, अड्क्यो दाइ,
अड्क्यो फेरि एकचोटि भनिदिनु न, राम्रो गीत केलाई भन्ने दाइको विचारमा दाइ? राम्रो राम्रो गीत भनेको चाहिँ कस्तो भने एउटा शब्द रचना, एउटा शब्द रचना पनि त्यस्तै राम्रो र सङ्गीत पनि त्यत्तिकै राम्रो र गाउनेले पनि त्यसमा साह्रै नै न्यायपूर्ण ढङ्गले गाइदिएछ भने त्यो गीतलाई म राम्रो भन्न चाहन्छु। त्यसमाथि फेरि होल पब्लिकको माझमा गइसकेपछि, पब्लिकले रुचाएर त्यसलाई अगाडि ल्याइदिइसकेपछि, त्यसको मूल्याङ्कन भइसकेपछि त्यही गीतलाई राम्रो मान्नुपर्छ अहिलेको सुझाव। तर मेरो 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 आफ्नो मनले भन्दाखेरि चाहिँ के लाग्छ भने राम्रो गीत त्यस्तो गीत राम्रो गीत हो जसलाई सुन्दाखेरि एकदम आनन्द आओस्, जसले एकदम सब दुःख पीडाहरू बिर्सोस्, त्यस्तो किसिमले चाहिँ क्रिएसन गरेको गीतहरू त्यो सुन्दाखेरि नै एउटा सबै चिज बिर्सोस्, त्यसमा तानियोस्, आफ्नो मनै तानियोस्, त्यस्तो गीतलाई म राम्रो भन्न चाहन्छु। मैले थाहा पाए अनुसार दाइलाई राम्रो लाग्ने गीतमा नारायण गोपालले गाउनु भएको मैले पाप मन पराए या पुण्य भन्ने हो दाइ? साह्रै राम्रो, साह्रै राम्रो। त्यो गीतको बारेमा अलिकति के भनिदिनुहोस् न, दाइलाई किन मनपर्छ त्यो गीत? मैले पुण्य मन पराए या पाप मन पराए, शब्द पनि राम्रो होइन, कम्पोज पनि एकदमै राम्रो। उहाँको गीतहरू थुप्रै गीतहरू राम्रो छ नारायण दाइको। अब त्यसमध्येमा मलाई मनपर्ने गीतहरू थुप्रै छन्, त्यसमा यो गीत पनि राम्रो। दिपेशलाई सायद याद पनि होला, हामी पहिला पनि बसेर रमाइलो पनि गर्थ्यौँ होला यो गीतमा, सायद दिपेश त्यही भएर याद छ। आजकल दाइ कसको गीत सुन्नुहुन्छ दाइ? अचेल अब यसो गीत सुन्नु पर्यो भने म गीत सुन्दा म धेरैको सुनिरहेकै हुन्छु। म टेलिभिजन हेर्दाखेरि पनि म्युजिक नेपाली गीतहरू, नयाँ आइराख्ने गीतहरू पनि सुनिरहेकै हुन्छु, जसमा आजकल नयाँ किसिमको मेलोडीहरू पनि राम्रै निस्किरहेको हुन्छ, पपमा पनि। अब यसको त्यसको भन्ने छैन होइन। म हिन्दी गीत पनि सुनिरहेको हुन्छु, इङ्ग्लिस गीत पनि सुनिरहेको हुन्छु, नेपाली गीत पनि सुनिरहेको हुन्छु, नयाँ आउनेहरूको पनि सुनिरहेको हुन्छु, थुप्रै आर्टिस्टहरूको गीतहरू सुनिरहेको हुन्छु म। दाइलाई केले सुरुमा, जस्तै म एज अ इन्डिभिजुअल चाहिँ मलाई शब्द एकदम राम्रो हुनुपर्छ अनि मात्रै त्यो गीतले तान्छ, स्वर र सङ्गीत चाहिँ सेकेन्डरी हुन्छ होइन? दाइलाई चाहिँ केले तान्छ सुरुमा यो गीत चाहिँ राम्रो छ भनेर? अब शब्द, सङ्गीत, स्वर, एरेन्जमेन्ट होइन, मिल्नुपर्छ। त्यो शब्द मात्र मिलेर सङ्गीत पक्ष कमजोर हुँदाखेरि पनि मैले अघि भने नि कि त्यसमा बेस पार्टहरू नभयो भने शब्दै मात्र राम्रो भएर पनि मिल्दैन। त्यो सबै कम्बिनेसन एउटा ठ्याक्क मिल्नुपर्छ। अनि शब्द सङ्गीतहरू ठक्क मिलिसकेपछि, अनि मलाई के लाग्छ भने त्यो शब्द र सङ्गीत एउटा राम्रो मिलिसकेपछि गाउनेलाई पनि बहुत सजिलो हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि त्यो शब्द सङ्गीत अलिकति त्यो के जस्तो भइरह्यो भने त्यो गाउनेलाई पनि त्यति रहर नभएर गीत अलिकति फस्किने हो कि जस्तो, गीतै अलिकति सङ्गीत र शब्दै अलि राम्रो भइसकेपछि चाहिँ गाउँदाखेरि पनि त्यसको 100% एफर्ट चाहिँ झन् दिन सकिन्छ भने जस्तो मलाई चाहिँ त्यस्तो फिल हुन्छ। त्यस कारण मैले कतिपय गीतहरू मलाई कहीँ नसकेको गीतहरू मैले नगाउँदाखेरि कारणले गर्दाखेरि धेरै कम्पोज गर्नेहरूसँग पनि अलिकति तिमीले यो गीत गायो, यो घमण्डी भयो, मेरो गीत गाइदिएन भन्ने चाहिँ यस्तो पनि भएको छ। दाइको फेरि अड्क्यो त हेर्दै हुनुहुन्छ दिपेश दाइ। मैले एउटा यहाँ प्रश्न आएको छ तर म दाइलाई चाहिँ सोध्दिनँ, म किन भनेर पनि यहाँ एन्सर दिन्छु। दाइलाई चाहिँ मनपर्ने सिङ्गरहरूको नाम अहिलेको आफ्नो जेनेरेसनको नाम भन्नु भनेर भन्नुभएको छ यहाँ सुमन खरेलले। त्यो भन्नु हुँदैन, किनभने त्यो भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ अब पब्लिक ठाउँमा आएर त्यसरी भन्दाखेरि कतिजना रिसाउने हुन्छ, कतिको चित्त दुख्ने हुन्छ होइन? त्यही भएर यस्तो भन्नु कुनै ठुलो कुरा पनि होइन, मलाई लाग्दैन। मलाई मनपर्ने सिङ्गर मैले भन्न नपाउनु भने मेरो त स्वतन्त्रताकै विरोध भयो होइन, मैले भन्नै पाउनुपर्छ, त्यो कुनै ठुलो कुरा होइन। तर अब आजकल के छ भने भन्ने गर्छन् मान्छेहरूले, मैले एकजनाको नाम लियो भने अर्को रिसाउँछ, अर्को रिसायो भने अर्को रिसाउँछ। यो कुरा मैले धेरैचोटि पहिला पनि भन्ने गर्थेँ। त्यो बेला मैले एफएममा पहिला सोद्धाखेरि कर्णदासको गीतहरू आइरहेको थियो होइन। अब मलाई यो कर्णदास हुन्छ, हामी पछि नै आए कर्णदास होइन, आइसकेपछि उसको गीत सुनिसकेपछि मलाई ओहो कस्तो राम्रो गीत गायो फिल भएको थियो मलाई एकदम। मैले भने थिएँ एफएमहरूमा कर्णदास मलाई एकदम राम्रो लाग्यो, अहिले उसले गाइरहेको गीतहरू धेरै राम्रो गाएको छ उसले भनेर मैले भनेको छु। र अब अहिले पनि अहिले त खोइ, अहिले त अब नयाँ पनि गीतहरू हाम्रो पालोको हामीसँग गाउने बेलाको
सिङ्गरहरूले कुनै गीतहरू अहिले निकालिरहेको पनि छैन होइन। अब आगामी निकाल्ने प्लानमा छ भन्ने मैले सुनेको छु। म आफैले पनि अब निकाल्ने मैले रेकर्ड गरिसकेको छु। हुन त मैले अहिले 9-10वटा गीतहरू रेकर्ड गरिसकेको छु। त्यो गीत चाहिँ अहिले पुरानो गीतलाई पनि 2-3वटा गीत मैले रिएरेन्ज गरेर गरेको छु र नयाँ गीत पनि 5-6वटा गीत रेकर्ड गरिसकेको छु। अब हुन त मैले एल्बमै झिक्छु भनेर गरेको हो, तर अब आजकल एल्बम भन्ने दाइ आवाज रोकेको त छैन? अलिकति रोकेको थियो, ठिक छ दाइ, हामीले बुझ्यौँ। अनि दाइको अहिले रिरेकर्डिङ गरेको कुरा गर्दा एकैछिन, अब धेरै समय त हामीसँग छैन होइन दाइ, हामी 1.5 घन्टाभन्दा धेरै भइसक्यो कुरा गरेको। प्रियसीको मन जित्न पहिल्यै रिमिक्स जस्तो रेकर्डिङ गर्नुभएको थियो, पछि आएर टाढा, त्यस्तो अरू कुन कुन गीत गर्ने प्लान छ दाइ, के छ दाइ? अहिले चाहिँ मैले मेरो झरी परेको दिन भन्ने गीतको रेकर्डिङ अलिकति पुरानो त्यो बेलाको होइन त्यस्तै किसिमको भयो। त्यो गीतलाई पनि मैले होल अकस्टिक गरेर मैले त्यो गीत मैले रेकर्ड गरिसकेको छु। त्यसमा मैले भोकल पनि गरिसकेको छु र त्यो गीतलाई मैले अलिकति मास्टरिङ गर्न चाहिँ अलि बाँकी छ। त्यो गीत चाहिँ अहिले मलाई जहाँसम्म लाग्छ मैले प्रयास गरेर हुन्छ राम्रै भएको छ। अब त्यो गीत चाहिँ पहिलाको ट्र्याक अलिकति पुरानो भएको कारणले गर्दाखेरि त्यो गीत रेकर्ड गरिसकेको छु र प्रियसीको मन जित्न भन्ने पनि मैले नयाँ ट्र्याक रेकर्ड गरिसकेको छु। टाढा त बजारमै निस्किसकेको छ, भिजुअलै निस्किसकेको छ पछि गरेर होइन, मान्छेले रुचाएको पनि छ त्यो टाढालाई। त्यही कारण मैले 2-4वटा गीतहरूलाई चाहिँ मैले रिएरेन्ज गरेर रेकर्ड गरिसकेको छु। दाइ यो रिलिज गर्ने केही सोच्नु भएको छ कि यो अहिलेको यो यही कोरोनाले गर्दाखेरि अलिकति रोकिरा? मैले नयाँ गीत पनि मेरो यो 2-3वटा गीत गाउनु पर्ने ट्र्याकमै थियो, यो लकडाउनले गर्दाखेरि मैले गाउनै पाइनँ। अस्ति न गर्ने भन्दै गर्नै पाइनँ। हाम्रो यहाँ के अरे डोरेमीमा ट्र्याक बसिरहेछ है। हजुर, अर्को 2-3वटा ट्र्याक हाम्रो गोपाल रसाइली एरेन्जरले एरेन्ज गर्दै थियो, त्यो चिज गर्नै पाइरहेछन्। अब यो लकडाउन खोलिसकेपछि त्यसमा भोकलहरू गर्छु म, अनि अर्को नयाँ गीतहरू पनि गाउनु पर्नेहरू छ, त्यो म बिस्तारै गर्दै जान्छु। यहाँ तपाईँले कृपा अनप्लगमा गाउनुभएको एकदम राम्रो थियो भनेर कमेन्टहरू गर्दै हुनुहुन्छ धेरैले होइन। दाइ अब जाँदा जाँदै अब 1 घन्टा 40 मिनट गफ गरिएछ दाइ, थ्याङ्क यू सो मच, यति धेरै समय दिनुभयो दाइ, पुरानो कुराहरू सम्झ्यौँ। के भन्न चाहनुहुन्छ दाइ जसले हेरिरहनु भएको छ? अब मेरो कुरा गर्ने त यस्तै हो है। अब के हो, अब कतिले लाइभमा अब कतिले के भन्यो होला, कस्तो बेला भन्यो होला होइन, तर जस्तो सुकै जे भए पनि नेपाली सङ्गीत नेपालीले बाहेक अरू कसले रुचाउने, नेपालीले बाहेक यसलाई माथि कसले पुर्याउने होइन। त्यस कारणले यसलाई चाहिँ माथि पुर्याउनमा यहाँहरूकै हात हुन्छ। नेपाली सङ्गीतप्रति माया गरौँ, म यही भन्न चाहन्छु होइन। अरू रह्यो सबै अब यो अहिले लकडाउनको पिरियड छ, स्वस्थ रहनुहोस्, सेफ बस्नुहोस् होइन, यही हो। अरू के भनौँ, खै नयाँ गीतहरू निकाल्दैछु, केही दिनमा या केही महिनापछि यहाँहरूले सुन्न सक्नुहुनेछ, त्यसको पनि कमेन्ट गरिदिनुहोस्, मलाई सजिलो हुन्छ। आगामी दिनहरूमा नयाँ नयाँ चिजहरू गर्दाखेरि कहाँ के कस्तो गल्ती भए, के गर्न बाँकी छ, कसरी सुधार्न सकिन्छ भन्ने कुरा यहाँहरूकै कमेन्टबाट मैले अगाडि बढ्न सकिन्छ। त्यस कारणले गर्दाखेरि त्यसमा तपाईँहरूले गरिदिनुहोस्, त्यो धेरै सराहनीय हुन्छ, त्यही भन्न चाहन्छु म। थ्याङ्क यू सो मच दाइ, थ्याङ्क यू सो मच। यत्रो लामो कुरा गरिदिनु भयो दाइले। अस्ति भन्दै हुनुहुन्थ्यो 1-1.5 घन्टा कसरी कुरा गर्ने भन्दै हुनुहुन्थ्यो दाइ, नपुग्ला जस्तो भयो। ए है दिपेश, के भने तिमीलाई पनि धेरै धेरै धन्यवाद। मेरो आफ्नो अब कति पछि यसरी घरमा बसिरहेको छु लकडाउनमा है, अब के साथीहरूको सामु के भन्न पाएँ, के आफ्नो एक्सपिरियन्सहरू राख्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद तिमीलाई पनि। नो प्रब्लम दाइ, थ्याङ्क यू सो मच दाइ। फेरि कुरा हुने गर्छ, काठमाडौँ आएको बेला भेट्नुपर्छ। यस, भेट्नुपर्छ, जरुर भेट्नु, कन्ट्याक्ट गर्नु। हजुर, हस् दाइ। सबै
लाइभ हेरिराख्नु भएकोहरूमा पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच। हजुर, थ्याङ्क यू सो मच दाइ। त उहाँ हुनुहुन्थ्यो बबिन दाईले हामीसँग कुरा गर्नुभयो 1.5 घन्टा जति। यो हो दिपेश शोमा तपाईँ हेर्दै हुनुहुन्छ। दिपेश, आज साउन्ड कस्तो छ मैले सबभन्दा पहिला त्यो सोध्नु बिर्सेछु अघि नै। र को हेर्दै हुनुहुन्छ हेर्नु है त। श्रेष्ठ जितन सुनिसा जिज्ञासा मानन्द सुनिल सुमन विक्रम थापा रूपा श्रेष्ठ माधव नारायण श्रेष्ठ सुमन खरेल मानन्द सुनिल सूरज केसी म्यानिक श्रेष्ठ सुमन खरेल निना वैद्य जोशी वकरान्याई मिराई उहाँको नाम त पक्कै थियो होइन, त्यो उल्टोबाट राख्नुभयो होला है। त्यसपछि प्रधान किरण सुदीप नेपाल असासिल उहाँले एकदम रेगुलर हुनुहुन्छ। रूपा श्रेष्ठ रेगुलर हुनुहुन्छ। म चिन्न थालेँ सुमन खरेल सुमन विक्रम पनि रेगुलर। सुन्दर लिम्बू तुम्बा हाम्फे एकदमै रेगुलर हुनुहुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ। त्यसपछि अरू को हुनुहुन्छ रिचा श्रेष्ठ तिवारी उहाँ पनि पहिलोचोटि हेर्दै हुनुहुन्छ होला। तपाईँहरूमध्ये कोले पहिलोचोटि हेर्दै हुनुहुन्छ लेख्न नबिर्सिनु होला। र अब भने म तपाईँलाई के भन्न चाहन्छु भने भोलि हामी सुमन खरेल दाईसँग कुरा गर्दैछौँ बिबिसीको पहिलाको अहिले कान्तिपुरमा चलाउनुहुन्छ प्रोग्राम सुमनसँग। एकदमै रेडियोमा काम गर्नेहरूको लागि त प्रेरणाको स्रोत होइन। उहाँले त्यत्रो वर्ष अगाडि गर्नुभएको थियो रेडियोमा न्युज भन्नुहुन्थ्यो, पछि बिबिसीमा काम गर्नुभयो, रेडियो स्कुल खोल्नुभयो नेपालमा होइन। धेरै कुरा छ उहाँसँग गर्नुपर्ने। त उहाँसँग म कुरा गर्छु। शुक्रबार भने शर्मिला बर्देवादीसँग कुरा गर्छु। शनिबार म हिट्स एफएमको तपाईँ यदि काठमाडौँमा पहिला सुन्नुभएको थियो हिट्स एफएम भने हिट्स एफएमको पुरानो आरजेसहरू प्रकाश दाई ममता दिदी अनुप दाई अनि अरू पनि सुनिता त्यसपछि अरू पनि को हुनुहुन्छ उहाँलाई खोज्दैछु होइन, उहाँसँग कुरा गर्नेछु। आइतबार भन्ने म ज्ञानेन्द्र मल्ल हाम्रो नेपाल क्रिकेट टिमको क्याप्टेन ज्ञानेन्द्र मल्ल मसँग कुरा गर्ने कोसिस गर्दैछु। सोमबार स्वरूपसँग कुरा गर्छु, स्वरूप राज आचार्य। त्यसपछि मङ्गलबार र बुधबार अहिलेसम्म डेट फाइनल भएको छैन। हाम्रो अमन प्रताप अधिकारी डिरेक्टर हुनुहुन्छ नि रोडिज भन्ने गर्नुभयो। त्यसपछि को बन्छ करोडपति होइन, थुप्रै कामहरू गर्नुभएको छ। पहिला कृपा अनप्लग पनि उहाँको गर्नुहुन्थ्यो। उहाँसँग कुरा गर्छौँ उहाँको यात्राको बारेमा। पहिला स्पोर्ट्स न्युज भन्नुहुन्थ्यो कान्तिपुरमा, पछि स्पोर्ट्स पनि खेल्नुहुन्थ्यो होइन, उहाँसँग कुरा गर्छु। जेम्स प्रधान हि फाइनली सेड यस, जेम्स प्रधानसँग पनि कुरा गर्छु सोमबार मङ्गलबार नेक्स्ट विक होइन। त्यसपछि अरू विधान श्रेष्ठलाई मैले मेसेज पठाएँ, त्यो विधान श्रेष्ठले मेसेज गर्नुभएको छैन। भर्खरै फाइनल्ली अहिले भर्खरै होइन मालविकासँग चाहिँ कन्ट्याक्ट भयो, मालविकासँग पनि कुरा गर्ने कोसिस गरिरहेको छु। त्यसपछि अर्को को हुनुहुन्छ अरू त को बोलाउँ यहाँ हेर्दैछु। क्लियर छ दाइ साउन्ड भनेर भन्नुभएको छ रूपा श्रेष्ठ, थ्याङ्क यू। पुष्प साई थ्याङ्क यू सो मच। तपाईँको यो मैले एउटा भर्खरै एउटा के थाहा पाएँ भने तपाईँहरूको कमेन्ट मैले यो तल स्क्रिनमा देखाउँदाखेरि यहाँ जुन चाहिँ मैले स्क्रिनमा यो कमेन्ट देखाउँछु नि यो तल यहाँ होइन, यो कमेन्ट देखाउने यो कमेन्टहरू चाहिँ तपाईँले के जिफहरू राख्नुभयो भने चाहिँ अरू राख्नु भने चाहिँ त्यो चाहिँ देखाउनु मिल्दैन रहेछ। जस्तै पुष्पजीको जस्तै श्याम प्रधानले नाइस सो भन्नुहुन्छ। केनेर दाई थ्याङ्क यू सो मच, साउन्ड इज ओके, लिपसिङ पनि अलि मिलेको होला। केनेर दाईसँग पनि कुरा गर्दैछु म चाँडै नै। केनेर दाई चाहिँ उहाँ कतिले त सुन्नु भएको छैन होला केनेर दाईलाई, तर म्युजिकमा लाग्नुभएको 30औं वर्ष भइसक्यो होइन। उहाँ पनि 26मा अड्केको के भन्छ धेरै वर्ष पहिला उमेर 26मा अड्केको, अहिले पनि 26मै छ होइन। उहाँको म्युजिक तपाईँले सुन्नुभएको छैन भने चाहिँ त्यो सुन्नुपर्छ उहाँको म्युजिकको बारेमा र उहाँको होल यात्राको बारेमा होइन। हिज गट बबिन दाई मनपर्छ तपाईँलाई कानले होइन मनले सुन्ने खालको गीत मनपर्छ भने चाहिँ केनेर दाईको गीत सुन्नु नबिर्सिनु होला। उहाँसँग पनि म चाँडै कुरा गर्छु है, हामी टाइम मिलाउँछौँ अनि चाँडै कुरा गर्छौँ। त्यसपछि निना वैद्यजी फर्स्ट टाइम थ्याङ्क यू सो मच हेर्नुभएकोमा। तपाईँलाई कस्तो लाग्यो लेख्नु होला, हामी यसरी नै कुरा गर्छौँ अलिकति इन्फर्मल कुराहरू। त्यसपछि मुक्तिनाथ श्रेष्ठ साउन्ड क्लियर छ दाई, थ्याङ्क यू सो मच। वकर तपाईँको नामै मैले भन्न सकिनँ यार, वखरनाई मिराई, यो त पक्कै भन्नै सकिनँ मैले है। त्यसपछि केशु श्रेष्ठ फर्स्ट टाइम हजुर, थ्याङ्क यू सो मच फर वाचिङ। त्यसपछि विकल्प सुनवार साउन्ड्स गुड, राजु गुरुङ ओ असम कन्भर्सेसन, थ्याङ्क यू सो मच राजुजी हेरिदिनु भएकोमा होइन। सुमन खरेल को कन्फर्म हुनुभयो अघि मैले भने नि होइन। सो भोलि सुमन दाई सुमन खरेल, त्यसपछि शर्मिला बर्देवा, आइतबार हिट्सको ग्याङ शनिबार हिट्सको ग्याङ, आइतबार हाम्रो ज्ञानेन्द्र मल्ल, मन्डे स्वरूपराज आचार्य। त्यसपछि यो लकडाउनमा पनि भर पर्छ के लकडाउन हट्यो भने चाहिँ आई विल नट डु एभ्री डे गर्न एकदमै गाह्रो छ, एकदम गाह्रो छ एभ्री डे गर्नको लागि होइन। अमेरिकनहरूसँग कसरी लाइभ होला दाइ भन्छ, अमेरिकनहरूसँग लाइभ गर्न मिलेन, अब रेकर्ड गर्नु पर्ला। तर रेकर्ड भन्दा पनि अब बिहान लाइभ गर्नु पर्ला, जुन चाहिँ नेपालको चाहिँ 3-4 बजेको हुन्छ क्या बिहान। अमेरिकनहरूसँग गर्नु चाहिँ सुदीप नेपालजीले चाहिँ अमेरिकन भनेको अमेरिकामा बस्ने हाम्रो कलाकारहरू भन्नुभएको, किन उहाँहरूसँग लाइभ गर्न एकदम गाह्रो भयो। कला सुब्बा भन्नुभएको छ, कलालाई पनि खोज्छु म होइन।
अल द बेस्ट। थ्याङ्क यू सुन्दरजी। सुजिल कर्मचार्य सुभद्राजी, सुजिल कर्मचार्य हेटौडामा छ, कन्ट्याक्टै हुन सकेको छैन, मैले खोजिरहेको छु होइन। सुरज सिंह ठकुरीसँग कन्ट्याक्ट हुन सकेको छैन। एड्रियन प्रधान, एड्रियन दाईसँग पनि भएको छैन। जोएब मानन्दर, अफकोर्स जोएबसँग कुराहरू छ अलिकति पछि। सुदीप गिरीसँग पनि अलिक कन्ट्याक्ट भएको छैन, ऊ पनि अमेरिकामा छ, अमेरिकामा भएपछि अलिकति गाह्रो छ होइन। प्रधान किरण पर्फेक्ट छ लाइभ, आई वाज अ बिग फ्यान अफ यर हिट्स एफएम 100 सो भनेर थ्याङ्क यू सो मच प्रधान किरण प्रधानजी। अहिले कहाँ हुनुहुन्छ तपाईँ? हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म अर्को 1-2 मिनट बस्छु अनि जान्छु है। म्यानिक्स श्रेष्ठ फर्स्ट टाइम, थ्याङ्क यू सो मच फर वाचिङ म्यानिक्स श्रेष्ठ। आई थिङ्क आई नो यु म्यानिक्स श्रेष्ठ, तपाईँको फोटो र तपाईँको छोराको फोटो होला देखेर आई थिङ्क आई नो यु, तपाईँलाई देखाए हो। हिम तुलाधर, थ्याङ्क यू सो मच दाइ। पर्सनली त हाम्रो भेट भएन जस्तो लाग्छ, एकचोटि भेट भएको जस्तो लाग्छ अनिल दाईको स्टुडियोमा होइन, त्यो कभर डिजाइनिङ स्टुडियोमा। एनिवे थ्याङ्क यू सो मच हिम दाई। तपाईँहरूले त्यतिखेर ट्यालेन्टदेखि सबै एल्बम निकालेर हिम दाईलाई सबैले, हिम दाई अहिले जो हुनुहुन्छ हिम तुलाधर, उहाँलाई थ्याङ्क यू भन्नुपर्छ हामी सबैले। ट्यालेन्टको त्यत्रो भाग निस्क्यो, ट्यालेन्ट 1, ट्यालेन्ट 2, ट्यालेन्ट 3, पछि टचहरू निस्क्यो, कति कलेक्सन एल्बम निस्क्यो, उहाँहरूकै हात छ। उहाँहरूले गर्दै हामीले यो सबै गीतहरू सुन्न पाएको हौँ होइन। जस्तै स्वयम्भू साकेको त्यतिखेर गीत निस्केको थियो जुनसुकै बादलमा भन्ने, तपाईँलाई थाहा छ जुनसुकै बादलमा। अनि एन्जल्स ब्यान्डको पनि अर्को धेरै धेरै चाहेर पनि भन्ने गीत थियो। थुप्रै कलेक्सन एल्बममा थुप्रै थियो, जस्तै बबिन दाईको गीत थियो, निमाको गीत थियो जाँदैछु टाढा टाढा होइन। रजनी कार्की रञ्जन कार्की थर्ड टाइम बट रेगुलर भ्युअर सिन्स देन, थ्याङ्क यू सो मच। अनि अर्को एउटा चाहिँ मलाई के सोध्नु मन लाग्यो भने, अहिले जस्तो कुराकानी भइरहेछ यसरी नै कन्टिन्यू गर्दा ठिक हुन्छ कि? किनकि कति मान्छेले मलाई चाहिँ अस्ति नै मैले भनेको थिएँ नि, इन्टरभ्यू लिन जानेन, के गरेको हेप्यो कलाकारलाई भनेर पनि कतिले मेसेज पठाउनुहुन्छ क्या। हुन त मैले इग्नोर गर्दैछु, तर सबैले धेरैले पठाउनु भयो भने त साँच्चै त्यस्तै पो हो कि त? त्यही भएर तपाईँलाई कस्तो लाग्छ त्यो पनि लेख्नुहोस्। अहिलेसम्म भएको कुराकानी मध्ये कसको मन पर्यो त्यो पनि लेख्नुहोस् होइन। अनिलसँग कुरा भइसक्यो, अनिल सिंहलाई म मेबी नेक्स्ट विक लिएर आउँछु होला होइन। दिपक खरेलसँग कुरा भइसक्यो सुभद्राजी, उहाँको रेकर्डिङ चाहिँ फेसबुकमा अथवा युट्युबमा गएर म तपाईँलाई मेरो युट्युबको देखाउँछु आइडी है। यो चाहिँ मेरो युट्युबको आइडी, यसमा गएर गर्नुभए पनि हुन्छ अथवा फेसबुकमा गएर गर्नुभए पनि हुन्छ। मेरो फेसबुकको आइडी चाहिँ यो हो होइन, युट्युबको आइडी चाहिँ त्यो हो। त्यसपछि अर्को सुमित गुरुङसँग मैले भेट्नै सकेको छुइनँ। प्लिज बरु तपाईँ हामी सबै मिलेर लेट्स गेट कसको हामीलाई कथा सुन्नु मन लागेको छ उहाँहरूलाई भेटौँ है, उहाँहरूलाई खोजौँ, उहाँहरूसँग कुरा गरौँ। अरू को छ होइन। सुदीप नेपाली मर्निङ अल्सो विल बी हियर अफकोर्स। अब त्यो भएन भने त लकडाउन बढिसक्यो, चिन्ता नगर्नु होइन। लकडाउन बढेर मलाई खुसी लागेको छैन, चिन्ता लागेको छ। अब बिस्तारै खुल्नुपर्छ होला होइन। मोहितसँग पनि कुरा गर्छु। जापानिजमा बुझ्नु नसक्ने फ्युचर भनेको हो वकारा नै मिराई भनेको हो भने जापानिजको हो दाइ। केन्दाले यहाँ लेख्दै हुनुहुन्छ जापानिजमा होइन। दिपक राज शर्मा, हेलो दिस इज माई फर्स्ट टाइम, साउन्ड्स गुड दिस लाइभ सो। राम श्रेष्ठ, थ्याङ्क यू सो मच रामजी। दिपक राज शर्मा फर्स्ट टाइम होइन। विश टु लिसन द स्ट्रगलिङ स्टोरी अफ नेसनल प्लेयर्स टु। अफकोर्स मैले अघि भनिहालेँ, आइ एम गोइङ टु टक टु ज्ञानेन्द्र मल्ल। त्यसपछि फुटबल खेलाडीहरू पनि मेरो कन्ट्याक्ट छैन खासै, को हुनुहुन्छ उहाँहरूको नाम लेख्नुहोस्, लेट्स ट्याग देम होइन। सो इट्स इजियर फर मी टु गेट देम। मुक्तिनाथ श्रेष्ठ, म त्यो लिस्ट अपडेट गर्छु। र हाम्रो एउटा ग्रुप बनाएको छु मैले, दिपेश सोको पेजमा जानुभयो भने त्यहाँ चाहिँ TDS एडभाइजर्स भन्ने एउटा ग्रुप छ। त्यो ग्रुपमा चाहिँ हामी चाहिँ यसको फ्युचर कसरी गर्ने, कसलाई ल्याउने कसलाई नगर्ने भनेर चाहिँ हामी डिस्कस गर्छौँ त्यहाँ। तपाईँहरू पनि यदि जोइन गर्न चाहनुहुन्छ, केही कन्ट्रिब्युट गर्न चाहनुहुन्छ भने त्यसमा ल्याउनु होला। हिमतुलाधर दाई थ्याङ्क यू भेरी मच। सबैले दाईलाई थ्याङ्क यू भन्दैछ। भीम दाईसँग पनि कुरा गर्छु पुष्पजी म होइन। यसरी नै दामी छ, थ्याङ्क यू सो मच। नो राजारामजी, नो इट्स पर्फेक्ट, थ्याङ्क यू दाई। शम्भु राई लेजेन्डरी सिङ्गर, शम्भु राईलाई लु हो, शम्भु राईसँग पनि कुराहरू, शम्भु दाईसँग मलाई अस्ति मैले भने नि मलाई कुरा गर्नु मन लागेको। रेखा थापासँग पनि कुरा गर्नु मन छ मलाई, राजेश समालसँग कुरा गर्नु मन छ होइन, राजेश दाईसँग, उहाँहरूसँग पनि कन्ट्याक्ट हुन सकेको छैन। अर्को मलाई कुरा गर्नु मन लागेको हाम्रो केदार घिमिरे माग्ने बुढा, उहाँसँग पनि कुरा गर्नु मन छ। त्यसपछि दुईटै ट्यालेन्ट्समा मैले लेखेको गीत थियो ओम शङ्कर दाई दाईले लेख्नुभएको कुन गीत थियो दाई, त्यो पनि एकचोटि भनिदिनुहोस् न ओम शङ्कर दाई। थ्याङ्क यू सो मच फर जोइनिङ अस। सुमन विक्रम थापा, इन्टरभ्यू त होइन नि यो गफसप हो। एक्ज्याक्टली, इन्टरभ्यू त भनेको मात्र नाम मात्र इन्टरभ्यू होइन। ठिक छ, सबैले ठिक छ भन्दै हुनुहुन्छ। दिपक बज्राचार्य, ज्ञानु श्रेष्ठ ल्याइसके, उहाँ हि वाज लाइक वान अफ माई सेकेन्ड गेस्ट होला है। आर्या आरएस विकल्प दमदार छ है। विवेक श्रेष्ठ वाज द बेस्ट सो, थ्याङ्क यू सो मच गणेशजी। राजु गुरुङ, इट वाज सुपर इन्फर्मेटिभ, थ्याङ्क यू सो मच। प्रधान खे, यु सुड डु सम प्रोग्राम इन SBS नेपाली अर इन सम कम्युनिटी रेडियो। I'll tell you something किरण प्रधानजी है, तपाईँ सिनेमा हुनुहुन्छ जस्तो लाग्यो मलाई होइन।
म जब नेपालबाट अस्ट्रेलिया आएँ नि होइन, सिडनीमा आइसकेपछि आई हर्ड अ रेडियो होइन, कम्युनिटी रेडियो नेपालको। मलाई रुनै मन लाग्यो, किनकि त्यो रेडियो थिएन। हाम्रो नेपाली कार्यक्रम आउँथ्यो 1 घन्टा, त्योभन्दा अगाडि अर्कै भाषाको कार्यक्रम आउँथ्यो र त्योभन्दा पछाडि अर्कै भाषाको कार्यक्रम आउँथ्यो। त्यो दुईवटा कार्यक्रमको भाषा नबुझे पनि त्यसको स्तर एकदमै माथि थियो, त्यो हाम्रो नेपालीको एकदमै तल थियो। उहाँहरूलाई रेडियोको धर्म हुन्छ, बेसिक धर्महरू हुन्छ होइन, त्योहरू पनि थाहा थिएन। सो मैले उहाँलाई फोन गरेँ, कहाँबाट नम्बर खोजेर फोन गरेर मैले के भने मेरो यसरी रेडियोको अलिअलि अनुभव छ, मलाई पनि कार्यक्रम चलाउन दिनुहोस्, म केही कन्ट्रिब्युट गर्न सक्छु, मलाई पैसा केही चाहिँदैन भन्दा उहाँले के भन्नुभयो भने हुँदैन भन्नुभयो। त्यसपछि मैले के भन्यो भने ल ठिक छ, तपाईँहरूको मिल्दैन, त्यसमा केही समस्या छैन, नो प्रब्लम, तर मलाई एकचोटि भेट्नुहोस्, म तपाईँहरू जतिजना हुनुहुन्छ उहाँलाई सिकाइदिन्छु। मेरो अनुभवले मैले 1-2वटा कुराहरू त सिकेको छु रेडियोको, म एकदम जान्ने त होइन, तर 2-4वटा कुरा म सिकाउँछु तपाईँहरूलाई भन्दा उहाँले हुँदैन, मिल्दैन भन्नुभयो है। द्याट्स माई रेडियो एक्सपिरियन्स इन सिडनी। सो रेडियोमा कार्यक्रम नगरेको चाहिँ त्यो कारण हो, तर अहिले त यो भइरहेछ। सो आइ एम सो ह्याप्पी। र यो पनि म चाहिँ आई वान्ट टु मेक इट मोर लाइक अ रेडियो फिल क्या, अलिकति रेडियो जस्तो सुनियोस्, रेडियोको लागि जुन तपाईँले रेडियो सुन्दाखेरि फिल गर्नुहुन्थ्यो त्यो नै होस् भन्ने चाहिँ म कोसिस गरिरहेको छु होइन। घुम्तीमा नयाँ प्रेमजोस प्रधान उहाँलाई पनि खोज्छु, सुनिल उप्रेती सागर चाहिँ गइरह्यो। सुनिल दाईलाई कन्ट्याक्ट गर्नै सकेको छैन, उहाँ अमेरिकामा हुनुहुन्छ होइन। आज साउन्ड राम्रो छ दाई भनेर कुमार बस्नेत, अफकोर्स कुमार दाईलाई खोज्नु पाए हुन्थ्यो है, कुमार दाईलाई पनि मजा आउँछ होला कुमार दाईसँग कुरा गर्न। ओके, यहाँ एकजना एकदम इम्पोर्टेन्ट मान्छे आउनु भएको छ है। आई एम सो ह्याप्पी। किरण दाई नमस्ते, हाउ आर यु दाई? किरण दाईले मेसेज गर्नुभएको छ। किरण दाई चाहिँ हामी पहिला रेडियोमा म हिचएफएममा हुँदाखेरि किरण दाई कान्तिपुर एफएममा हुनुहुन्थ्यो, किरण कृष्ण श्रेष्ठ। सबैजनाले ध्यान दिएर कुरा सुन्नुहोस् है, किरण दाई इज द म्यान बिहाइन्ड नेपथ्य। नेपालयको उहाँकै हो, नेपालय होइन, उहाँहरूको टिम छ र नेपथ्यको पछाडि चाहिँ किरण दाई हो। इफ यु वान्ट अमृत गुरुङ इन माई सो, यो सोमा भने किरण दाईलाई चाहिँ सोर्स फर्स्ट लाउनुपर्छ हामीले होइन। किरण दाई प्लिज लेट्स गेट अमृत दाई हियर होइन, हाम्रो उहाँको स्टोरी सुनौँ। र किरण दाई तपाईँको पनि स्टोरी त कति छ होला होइन, तपाईँको सेतो पार्टीमा तपाईँले जे लेख्नुहुन्छ त्यो म एकदम फलो गर्छु दाई होइन। त्यस्तो कथाहरू त कति होला दाई, हजुरसँग पनि टाइम मिलाउँ। मैले अहिलेसम्म भन्ने आँट गरेको थिइनँ, अल्का दिदीलाई चाहिँ मैले अलिकति भनेको थिएँ होइन। सो दाई कहिले मिल्छ, आई कल यु दाई एकछिनमा। केनपी दाई विल टक होइन। ओम शङ्कर श्रेष्ठ कहिले वारी कहिले पारी, थ्याङ्क यू। क्यानबेराबाट किरण थ्याङ्क यू सो मच होइन, भुल्न सक्छु, थ्याङ्क यू सो मच उहाँले लेख्नुभएको। ओम शङ्कर दाईले बबिन दाईको 96 एल्बममा पनि छ नि। मुक्ति दाईसँगको कुरा वाज भेरी मच इन्ट्रेस्टिङ, आई थिङ्क इट्स स्टिल इन्कम्प्लिट। मुक्ति दाईले मलाई कतिचोटि मेसेज पठाउनु भयो, मैले पनि पठाएँ होइन। हि लभड इट। पहिला चाहिँ उहाँले चाहिँ त्यत्रो लामो कुरा अल्छी लाग्ने के कुरा गर्ने भनेको जस्तो गर्नुभएको थियो, जसले पनि त्यस्तै भन्दै हुनुहुन्छ होइन। तर कुरा गरेर आएर कुरा गरिसकेपछि चाहिँ उहाँलाई एकदम मजा के भन्छ लाग्यो भन्दै हुनुहुन्छ क्या। ओम दाई थ्याङ्क यू सो मच। 14वटा गीत लेख्नु भएको रहेछ ओम दाईले। ओम दाई तपाईँसँग पनि कुरा गर्नु पऱ्यो ल, एक दिन हामी कुरा गरौँ है दाई। हजुरको पनि त कतिवटा गफ होला होइन, कति कथाहरू होला। ओम विक्रम विष्ट दाई न्युयोर्कमा हुनुहुन्छ, उहाँसँग टाइमै मिलेको छैन है। सुदीप नेपाली अति राम्रो कुरा, जसको कुरा नि सुन्नुपर्छ, एक्ज्याक्टली आई लभ हिम होइन। अब चाहिँ म जान्छु है, अब चाहिँ आजकल किरण दाईले सेतो पार्टीमा लेख्नुहुन्छ, म सधैँ पढ्ने गर्छु। अफकोर्स किरण दाईले खतरा लेख्नुहुन्छ, पुरानो दिनहरू, त्यो कुरा गर्नुपर्छ किरण दाईसँग, उहाँको रेडियोको डेजहरू। त्यसपछि नेपथ्यको कुरा, उहाँले किताबहरू निकाल्नु भएको छ त्यत्रो धेरै होइन। जतिखेर किताबहरू नै खासै पढिँदैन थियो त्यतिखेर रिस्क लिएर निकाल्नु भयो, त्यो कुराहरू पनि गर्नुपर्छ। र यो सबै भन्दै अब म भने बिदा चाहन्छु। तपाईँलाई यदि केही सल्लाह छ भने प्लिज डोन्ट फर्गेट टु जोइन आवर ग्रुप। दिपेश सोको पेजमा त्यहाँ गएर ग्रुप खोज्नुहोस्, TDS एडभाइजर्स, द दिपेश सो एडभाइजर्स भन्ने छ। त्यो TDS एडभाइजर्समा चाहिँ तपाईँले लाइक गर्नुहोस्। किरण दाई यहाँ तपाईँको टन्न फ्यानहरू हुनुहुन्छ है। तपाईँको प्रोग्राम काठमाडौँ बिट भन्ने कान्तिपुर एफएममा थियो अरे होइन। रिमा विश्वकर्मा अफकोर्स ट्राई गरौँला, मैले भनिहालेँ नि। श्रीरत्न अब गुड जब दाई। अब गोर्खा हाली ग्रुपको मिटिङमा तपाईँको यो टक सोको अनुभवहरू पनि सुन्न चाहन्छु दाई, आवर नेक्स्ट राइड भन्ने। नो प्रब्लम ब्रो, हाम्रो एउटा ग्रुप छ गोर्खा हाली ग्रुप भन्ने सिडनीमा, हामी हाले रेफरेन्स चलाउनेहरू साथीहरूको सानो समूह छ, हामी एकदम दाजुभाइ जस्तो छौँ होइन। अस्ति मलाई बियर पठाइदिएको फोटो राखेको थियो नि, उहाँले नै पठाइदिनु भयो, थ्याङ्क यू सो मच। र अब यो भन्दै अझै मेसेज आइरहेछ कबवेब, एक्ज्याक्टली सबैको नाम मेरो पेजमा गएर लेख्नु होला। लेट्स मेक इट लिटल इन्टरेक्टिभ त्यो पेजमा पनि होइन। र यो भन्दै अब म भने बिदा चाहन्छु, अर्को कार्यक्रममा भेट हुने नै छ तबसम्मको लागि। त्यो भन्नुभन्दा पहिला एउटा कुरा भन्नु मन लाग्यो, यदि यो लाइभहरूको भिडमा तपाईँ द दिपेश सो हेर्दै हुनुहुन्छ भने तपाईँ पक्कै पनि बुद्धिमान हुनुहुन्छ। हवस् त, अर्को कार्यक्रममा भेट हुने नै छ, तबसम्मको लागि मलाई सोच्नुहोस्।